कोरोना भाइरस कोभिड-19 सँग सम्बन्धित विभिन्न विषय समेटेको कान्तिपुर टेलिभिजनको विशेष प्रस्तुति कार्यक्रम क्वारेन्टाइन हेर्दै हुनुहुन्छ। आज कार्यक्रममा हामी कुरा गर्दैछौँ लकडाउनको यो समयमा अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूको समस्या के छन्, उहाँहरूको अनुभव के छन्, आजको हाम्रो कार्यक्रमको विषय। जोइन द कन्भर्सेसन। कार्यक्रममा सहभागी हुन सक्नुहुन्छ हाम्रो फेसबुक कान्तिपुर टिभी एचडीमा शेयर गरिएको लाइभ भिडियोमा तपाईका जिज्ञासाहरू वा तपाईका सन्देशहरू कमेन्टमा पठाउनुहोस् अथवा हामीलाई ट्विटरमा @ourktv मा ट्विट पनि गर्न सक्नुहुन्छ #quarantine सहित तपाईका सन्देश, तपाईका जिज्ञासा, तपाईका ट्विट र तपाईका पोस्टका कमेन्टहरू हामी कार्यक्रममा समेट्ने प्रयास गर्नेछौँ। आउनुहोस् आजको कार्यक्रम सुरु गरौँ। नमस्कार, तपाईले कान्तिपुर टेलिभिजनमा कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र आज हामी सधैँको हप्ता चाहिँ फरक फरक विषयहरू उपस्थित हुने क्रममा आज हामीले रोजेका छौँ क्वारेन्टाइन र यो समयमा कतिपय अपाङ्गता भएका व्यक्तिहरूले झेल्नु परेको समस्या र यस्तो अवस्थामा उनीहरूलाई के कस्ता अडचनहरू, के कस्ता अप्ठ्यारो आइपर्छ र यसका लागि के कस्ता तयारीहरू वा पूर्व सावधानीका कुराहरू के हुन सक्छन् भन्ने विषयमा छलफल गर्दैछौँ। सुप्रला, अलिकति यो लकडाउन, कोरोना भाइरस यो खालको यो अवस्था लम्बिरहँदा बढिरहँदाखेरि चाहिँ जुन विषय हामीले आज उठाउन खोजेका छौँ नि, यो अलि संवेदनशील विषय र अलिकति राज्यको प्राथमिकतामा अलि बढी पर्नुपर्ने विषय हो जस्तो लाग्छ, हैन? विशेष त अब अपाङ्गताको पनि अब धेरैवटा क्याटेगोरिज हुन्छ, तर धेरैजना जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब मुख्य चाहिने भने चाहिँ कहिलेकाहीँ केयर गिभर्सहरू, सहयोगीहरूको पनि साथ चाहिन्छ। तर अहिले लकडाउनले गर्दाखेरि सहयोगीहरू र साथसाथै अब यदि उहाँहरू पुनर्स्थापनाको केही स्केड्युलमा हुनुहुन्छ भने त्यो पुनर्स्थापना पनि उहाँहरूको प्रोग्रेस पनि अझ बिग्रिने सम्भावना छ अहिले लकडाउनले गर्दाखेरि। यही विषयमा केन्द्रित रहेर चाहिँ आज हामीसँग धेरै प्रतिनिधि पात्रहरू हुनुहुन्छ। उहाँहरूको आफ्नै अनुभव र उहाँहरूको आफ्नै भोगाई चाहिँ हामी भिडियो कल मार्फत नै सुन्नेछौँ। तर कार्यक्रम अघि बढ्नुभन्दा अगाडि चाहिँ आज चाहिँ हामीले उठाएको विषय एकदम संवेदनशील छ र जुन चाहिँ हामी कुरा गर्छौँ अपाङ्गता भएका व्यक्तिहरू, यो जुन चाहिँ बोलीचालीमा प्रयोग गर्ने शब्द यसमा पनि हामीले चाहिँ ध्यान दिनुपर्छ जस्तो लाग्छ। अलिकति बोल्दाखेरि हैन, अलिकति उहाँको मानवीय संवेदनाको कुराहरू पनि हुन्छ, हैन? अलिकति यो लकडाउन, यो अलिकति कोरोना भाइरसले अरू साधारण मानिसहरूलाई पार्ने प्रभाव त एकातिर छँदैछ। साधारण मान्छेहरूले धेरै खालको समस्याहरू बिहोरिरहनु भएको छ, तर त्यसको दाँजोमा, त्यसको तुलनामा अझ अपाङ्गता भएका वा विभिन्न समस्यामा रहनुभएका व्यक्तित्वहरूलाई चाहिँ यसले अझ बढी प्रभावित पार्ने गरेको हामीले देखेका छौँ। अनि उहाँहरूलाई सम्बोधन गर्ने बेलामा चाहिँ जसलाई चाहिँ अपाङ्गता भएको छ उहाँहरूलाई सम्बोधन गर्ने बेलामा चाहिँ पर्सन्स फर्स्ट अप्रोच भन्ने चाहिँ हुन्छ। जसले गर्दाखेरि चाहिँ उहाँहरूले विशेषणबाट सम्बोधन गर्नु भन्दाखेरि पनि उहाँहरू चाहिँ अपाङ्गता भएका व्यक्ति न कि अपाङ्ग व्यक्ति भनेर सम्बोधन गर्दाखेरि चाहिँ त्यो नराम्रो नै भयो। समाजमा त यस्तो अहिले हामी अझ पनि यो यस्तो कुराहरूमा ध्यान दिँदैनौँ, तर जो चाहिँ अपाङ्गता जसलाई चाहिँ छ उहाँहरूलाई चाहिँ सम्बोधन गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्ति भनेर चाहिँ व्यक्ति पहिले जुन अप्रोच चाहिँ अपनाउनुपर्छ त्यो चाहिँ हामीले अपनाइरहेका छौँ, त्यो चाहिँ सबैले अपनाउनुपर्छ जस्तो छ। पक्कै पनि सुप्रल, आज यो कार्यक्रम सुरुवात गर्नुभन्दा पहिला चाहिँ अहिलेसम्म संसारभरि कोरोना अपडेट्स के छ यसो हेरौँ है त। कोभिड-19 कोरोना भाइरसले गर्दाखेरि अहिलेसम्म 27,33,429 वटा चाहिँ सङ्क्रमण भएका छन् भन्ने हाल आजको दिनमा एक्टिभ केसेसहरू 17,91,000 छन्। 7,51,253 जना मानिस चाहिँ कोरोना भाइरसबाट निको भएर घर फर्किसक्नु भएको अवस्था छ भने अहिलेसम्म 1,91,176 जनाले चाहिँ मृत्युवरण गरिसकेको तथ्याङ्क छ। यो सङ्ख्या बढिरहँदाखेरि झन्डै 2 लाख पुग्ने लागि चाहिँ 1,91,000 पुगिसक्यो। त्यही भएर यसले अलिकति सावधानी अपनाउनु पर्ने, अलिकति यसको विषयमा चाहिँ प्रिकसन अपनाउनु पर्ने कुराहरू चाहिँ संसारभर नै देखियो। नेपालको हकमा चाहिँ आजको दिनमा चाहिँ 48 केसेसहरू देखिएको छ भने निको भएर घर जानेको सङ्ख्या चाहिँ 10 रहेको छ। ओके, अब कार्यक्रममा विषयमा जानुभन्दा अगाडि चाहिँ ट्रेन्डिङ टुडेमा हामी दर्शकहरूलाई आज सोसल मिडियामा, आजको दिनमा सोसल मिडियामा के कस्ता पोस्टहरू चाहिँ ट्रेन्ड भइरहेका छन् त्यो देखाउने गर्दछौँ। हेरौँ आजको पहिलो पोस्ट के रहेको छ। कोरोना भाइरसको विषयमा चाहिँ अमेरिकी राष्ट्रपति ट्रम्पले दिएको अभिव्यक्ति चाहिँ एकदम विवादास्पद रहेको छ भनेर चाहिँ मेडिकल प्र्याक्टिसनर्सहरूले भनेका छन्। ट्रम्पले चाहिँ यो डिसइन्फेक्टेन्टले गर्दाखेरि चाहिँ कोरोना भाइरस मर्छ, अब यसलाई शरीरभित्र कसरी पठाउने भनेर चाहिँ यस्तो विवादास्पद अभिव्यक्ति आएको चाहिँ आज सोसल मिडियामा चाहिँ यो ट्रेन्ड भएको भर्खरको मात्र खबर। अर्को चाहिँ यहाँ ट्विटरमा स्नेहन माडुवाले लेख्नु एउटा तस्बिर सहित राख्नु भएको छ। नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको तस्बिर छ र जहाँ नेपालको राष्ट्रिय ध्वजवाहक विमान सँगसँगै श्रीलङ्काको विमान यहाँ आएको र यहाँका केही श्रीलङ्कनहरूका लागि चाहिँ रेस्क्यू गर्नका लागि लिनका लागि चाहिँ नेपाल आएको र नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको पार्किङ स्थलमा नेपाली राष्ट्रिय ध्वजवाहक विमान सँगसँगै श्रीलङ्काको पनि विमानको फोटो पनि एयरलाइन्सले चाहिँ नेपालमा रहेका 93 जना चाहिँ श्रीलङ्काका विद्यार्थीहरू, श्रीलङ्काली विद्यार्थीहरू लिन आएको भनेर चाहिँ उहाँ सायद आफै पनि विद्यार्थी हुनुहुन्थ्यो होला, उहाँले चाहिँ यो पोस्ट राख्नु भएको छ। अर्को हामीसँग पोस्ट रहेको छ आज वैशाख 12 गते
भूकम्पको आज 5 वर्ष महाभूकम्प जुन वैशाख 12 गते गएको थियो 2072 2072 को यो चाहिँ सागरजीले चाहिँ ट्विट भर्खरै गर्नुभएको थियो ब्ल्याक डे अफ नेपाल हिस्ट्री अर्थक्वेक 2072 मोर देन 8850 पिपल लस्ट देयर लाइभ्स यो चाहिँ बसन्तपुर स्थित यो दरबार स्क्वायर क्षेत्रको तस्बिर जस्तो लाग्छ जहाँ भूकम्पले अलि धेरै त्यहाँका भौतिक संरचनाहरू सांस्कृतिक सम्पदाहरू ध्वस्त भएका थिए त्यही तस्बिरसहित उहाँले ट्विट गर्नुभएको रहेछ अब चाहिँ वेल ट्रेनिङ टुडे पश्चात चाहिँ हामी कार्यक्रमको विषयतिर फर्क्यौँ कार्यक्रममा आज हामी कुरा गर्दैछौँ दर्शकहरूले पनि कार्यक्रममा सहभागी हुन चाहिँ फेसबुकमा कान्तिपुर टिभी एचडीमा सेयर गरेको लाइभ भिडियोमा र साथसाथै ट्विटरमा @ourktv तपाईँका जिज्ञासा तपाईँका सन्देश हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ ट्विट गर्न सक्नुहुन्छ कार्यक्रममा आज हामी कुरा गर्दैछौँ यो लकडाउनको समयमा अपाङ्गता भएका व्यक्तिहरू उहाँहरूका समस्याहरू के छन् उहाँहरूका अनुभवहरू के छन् उहाँहरूका भोगाइहरूबारे चाहिँ हामी आज 4 बजेसम्म तपाईँहरूको टेलिभिजन स्क्रिनमा रहनेछौँ यही विषयमा केन्द्रित रहेर एकसँगै कतिपय व्यक्तिका आफ्ना भोगाइहरूका साथसाथै सरकारवाला निकायहरूले गर्नुपर्ने अलिकति प्रबन्धक कुरा उनीहरूको दायित्वबोधको कुरा होइन सरकारी तहबाट हुनुपर्ने र अर्को चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो भौतिक पूर्वाधारहरू चाहिँ यस्ता धेरै ठाउँहरू चाहिँ अपाङ्ग मैत्री रहेको पाइँदैन कतिपय ठाउँमा पुग्नका लागि होइन उहाँको दैनिक जीवनयापन गर्नका लागि सहजीकरण हुने खालका भौतिक पूर्वाधार रहेका छैनन् एकातिर लकडाउन सबै बजार अत्यावश्यक सेवा सबै ठप्प भएको अवस्था आवश्यक पर्ने मानिसहरूले एक ठाउँबाट अर्को ठाउँ गएर सुविधा लिन नसक्ने अवस्था अर्कोतिर हाम्रा पूर्वाधारहरू पनि अपाङ्ग मैत्री नभएको हिसाबले यस्ता धेरै जटिलताहरू समस्याहरू थपिने गरेको छ अर्को राज्यको फेरि अलिकति एउटा सानो समस्या चाहिँ यतै अल्झिने यस्ता धेरै यस्ता कतिपय अप्ठ्यारोमा परेका नागरिकहरूको विषयमा सुनवाई भन्दा पनि त्यो अलिकति गौण रहेको कुराहरू पनि आज हामी हाम्रो कार्यक्रमको दौरानमा उठाउने प्रयास गर्नेछौँ उहाँहरूकै समस्याबारे कुरा गर्नु पर्दाखेरि चाहिँ दीर्घकालीन रोगीहरू जस्तै उहाँहरूलाई पनि धेरैजनालाई चाहिँ औषधिको खाँचो हुने रहेछ अन्य त्यस्तै मेडिकल इक्विपमेन्टहरूको खाँचो हुने रहेछ तर लकडाउनले गर्दाखेरि चाहिँ त्यसमा चाहिँ उहाँहरूको पहुँच भएन भन्ने चाहिँ समस्या पनि देखियो र साथसाथै अब विदेशमा पनि देखेको समस्या के भन्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूले चाहिँ अहिलेको यो विषम परिस्थितिमा अहिले त एक्सेस टु इन्फर्मेसन अर्थात् चाहिँ महत्त्वपूर्ण जानकारी हुन्छ यो लाइफ सेभिङ इन्फर्मेसन हुन्छ त्यसको पहुँच त सबैको हुनुपर्छ तर उहाँहरू चाहिँ जोखिममा पर्नु सक्नुहुन्छ कि भनेर चाहिँ विदेशमा पनि यो कुराहरू आवाजहरू उठिरहेको छ जुन चाहिँ कुरा चाहिँ हामीले गरिरहेको छौँ यो कोरोना भाइरसबाट कसरी बच्ने भनेर त्यो महत्त्वपूर्ण लाइफ सेभिङ इन्फर्मेसनमा चाहिँ एक्सेस नभएको हो कि भनेर विदेशमा पनि यस्ता कुराहरू उठिरहेको छ नेपालमा चाहिँ अब आज हामी केही प्रतिनिधि पात्रहरूसँग कुरा गर्छौँ उहाँहरूले चाहिँ विशेष यो विपत्तिमा उहाँहरूले भोगेका समस्या त छँदैछन् तर यो विपदबाट आफै जोगिनको लागि चाहिँ उहाँहरूले चाहिँ कस्तो जानकारीहरू प्राप्त गरिराख्नु भएको छ पाउनुभएको छ कि छैन अब सोसियल डिस्टेन्सिङ मेन्टेन गर्ने कुरामा पनि उहाँहरूलाई त अलिक गाह्रो नै छ किनभने कतिपय सावधानी अप्नाउनु पर्ने कुराहरू सञ्चार माध्यमका प्रसङ्गहरू होइन विषयवस्तुहरू हामी श्रव्य दृश्यमा चाहिँ कतिपय देखाइरहेका हुन्छौँ कतिपय कुरा भनिरहेका हुन्छौँ अब श्रव्य दृश्य कहिले सम्भव नहुने स्थानहरू न त्यस्तो खालको व्यक्तित्वहरूलाई चाहिँ यसले अलिकति अप्ठ्यारो अवस्था चाहिँ रहने रहेछ यही क्रममा चाहिँ शिवनाथ राउतजी हुनुहुन्छ हामीसँग उहाँ चाहिँ अधिकारकर्मी हुनुहुन्छ सर्लाहीमा हुनुहुन्छ उहाँ यही अपाङ्गता भएका व्यक्तिहरूको अधिकारको लागि चाहिँ उहाँ सोसल एक्टिभिस्ट हुनुहुन्छ उहाँलाई हामी चाहिँ कार्यक्रममा स्वागत गर्न गइरहेका छौँ शिवनाथजी कार्यक्रममा स्वागत छ नमस्ते धन्यवाद शिवनाथजी आज हामी कुराकानी गर्दैछौँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ यो लकडाउनको समयमा अनुभव तपाईँले देखेअनुसार तपाईँले आफैले भोगेअनुसार चाहिँ यदि मिल्छ भने तपाईँको अपाङ्गता तपाईँलाई कस्तो खालको किसिमको अपाङ्गता छ त्यो पनि हामीलाई भनिदिनु होला र तपाईँको आफ्नै भोगाइहरू पनि हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न मेरो अपाङ्गता भने चाहिँ म चाहिँ दाहिने खुट्टाले पूर्ण रूपले चाहिँ अपाङ्ग छु र म चाहिँ लौरो टेकेले हिँड्छु अनि अब यो लकडाउनको समयमा चाहिँ तपाईँले भोग्नु भएको कस्तो समस्या छ लकडाउनमा मैले भोग्नु पर्ने समस्या कस्तो छ भन्दाखेरि म लगायत अरू पनि अपाङ्गता भएको साथीहरूलाई सन्दर्भमा भन्दाखेरि हाम्रो सम्पर्क चाहिँ न हामीसँग चाहिँ आर्थिक स्रोत छ न बजार किन्न पहुँच छ न हाम्रो चाहिँ पालिकाको जुन के भन्छ अधिकार कर्मीहरू जस्तो कि मेयरहरू होइन उहाँहरूसँग हाम्रो सम्पर्क त्यति नजिकै छैन किनभने हामी सम्पर्क गर्न सकिरहेको छैन किनभने हामीहरूलाई हिँडाइमा समस्या छ बोलाइमा समस्या छ आदि विभिन्न कारणले हामी चाहिँ कम्युनिकेसन गर्न सकिरहेको छौँ शिवनाथजी यो असहज बेलामा सबै अरू सामान्य नागरिकहरूलाई पनि उत्तिकै समस्या छ तर अझ तपाईँले उल्लेख पनि गर्नुभएको छ एक ठाउँबाट अर्को ठाउँमा जानका हिँडडुल गर्नका लागि समस्याहरू रहेका छन् अझ काठमाडौँ सहरी क्षेत्रभन्दा अझ ग्रामीण क्षेत्र वा तपाईँ सर्लाहीमा हुनुहुन्छ त्यहाँको परिवेश परिस्थिति अलिकति कतिपय आफूलाई आवश्यक कुराहरूको परिपूर्ति होइन आफै जान नसकेको अवस्था कतिपय कुराहरू दैनिक जीवनयापनमा आवश्यक पर्ने कुराहरूको त्यो जो हो त्यो प्रबन्ध चाहिँ कसरी गरिराख्नु भएको छ यो हाम्रो चाहिँ हामी यो अवस्थामा चाहिँ जो चाहिँ हामीलाई एकदम जो गर्न एकदम कष्ट पुगेको छ एकदम कष्टकर छ हामी एकदम जोखिमपूर्ण अवस्थामा छौँ न हामीसँग चाहिँ साबुन छ न हामीसँग जुन पानीका स्रोतहरू हुन्छ न हामी पानीको स्रोत हाम्रो अपाङ्ग मैत्री नभएकोले हामी स्वच्छताका कुराहरूको कमी छौँ र हाम्रो
यो राहत भन्ने वितरण क्रममा हामी चाहिँ राहत वितरण हुने ठाउँमा हामी पुग्न सकिरहेका छैनौँ र विभिन्न कार्यक्रमहरू जस्तो जनचेतना कार्यक्रम हुँदाखेरि अपाङ्ग मैत्री जनचेतना नहुँदाखेरि चाहिँ हामी विभिन्न तरिकाले हामी चाहिँ एउटा जोखिमपूर्ण अवस्थामा छौँ। त्यहाँ जस्तै स्थानीय प्रशासनको कुरा, त्यहाँका स्थानीय राजनीतिक व्यक्तिहरू, समाजका कतिपय अगुवाहरू, उहाँहरूले चाहिँ यहाँहरूलाई कसरी सहयोग त्यस्तो खालको अलिकति तपाईँहरूलाई सहजीकरण गर्ने केही त्यस्तो प्रबन्ध त्यस्तो व्यवस्था केही मिलाउनु भएको छैन? के छ भन्दाखेरि हाम्रो यहाँ त्यस्तो प्रबन्ध केही छैन। जहाँसम्म कि मैले हेरेँ बुझेअनुसार हाम्रो यहाँ जुन क्वारेन्टाइन छ त्यो पनि अपाङ्गता मैत्री छैन र हामीलाई चाहिँ एक किसिमको डर जुन हुन्छ, डर हामीभित्र चाहिँ फिलिङ भइरहेछ, डर फिलिङ भइरहेछ र यो राहत वितरण जुन हुन्छ यो राहत वितरण कालमा उहाँको भिडियो मिलाउँदै हुनुहुन्छ। यो अलिकति राहत वितरणको कुरा होइन, यहाँ अलिकति यहाँहरूलाई सजिलो बनाउनका लागि त्यहाँका स्थानीय अगुवाहरू, स्थानीय प्रशासन, स्थानीय राजनीतिज्ञले कस्तो सहयोग गरिरहनु भएको छ त्यो सुनाइदिनुहोस् न। हामीलाई अहिलेसम्म कसैले पनि हाम्रो अवस्था, हाम्रो परिस्थिति, हामीलाई चाहिने कुराहरूलाई बुझ्न चाहिँ कोही आएको छैन। अब यो अवस्थामा चाहिँ यस्तो विपदको अवस्थामा तपाईँले अब राहतको पनि पाउनलाई गाह्रो छ भन्नुभयो। यो अवस्थामा चाहिँ अब स्थानीय तहकै सरकार भनौँ वा भनौँ प्रदेश सरकार वा केन्द्रीय सरकारले चाहिँ के गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई? मेरो सल्लाह विचार अनुसार हाम्रो अपाङ्गता भएको साथीहरूलाई विभिन्न किसिमका हामी अपाङ्गता भएका साथीहरूको अवस्था पहिचान गरी र हामीलाई चाहिने कुराहरू चाहिँ व्यवस्था भइदियो भए हामीलाई सजिलो हुन्थ्यो। तपाईँको आसपासमा, तपाईँको सम्पर्कमा, त्यहाँ नजिक तपाईँ जस्तै समस्या भोग्नुभएका वा अन्य अरू खालका समस्याहरू भोगिरहनु भएका अपाङ्गता भएका व्यक्तिहरू कति सङ्ख्यामा, उहाँहरूको अवस्था पनि कस्तो रहेको छ? मैले चाहिँ एउटा माइक्रो सर्वे गर्दाखेरि चाहिँ हाम्रो अपाङ्गता भएका साथीहरूको अवस्था चाहिँ त्यस्तै एकदम जोखिमपूर्ण अवस्था हामी चाहिँ पायौँ। चाहिँ अनलाइन हामी सर्वे गर्दाखेरि, फोन सम्पर्कमा कुरा गर्दाखेरि हाम्रो धेरै यस्ता अपाङ्गता भएको साथीहरू जो चाहिँ दैनिक जलाधारी, जस्तो कि एउटा साइकल मर्मत गरेर कमाएर खाने, जस्तोको दमकल बनाएर गएर खाने, यस्ता विभिन्न साथीहरू जो चाहिँ अहिले एकदम चाहिँ कष्टपूर्ण अवस्थामा छ। यो खालको यस्तो खालको विषम परिस्थितिमा तपाईँहरूलाई अन्य सामान्य दिनहरूमा भन्दा अझ यो बेला अझ जटिलताहरू हुन्छन्। यस्तो बेलामा चाहिँ जस्तै कतिपय सङ्घ संस्थाहरू पनि सक्रिय रहन्छन् होइन, कतिपय मानिसहरूलाई सचेतनाको कुराहरू हुन्छ, आवश्यक कुराहरूको अलिकति सानो सूचना, सानो जानकारी पनि ठुलो सहयोग सिद्ध हुनसक्छ। यस्तो अवस्थामा चाहिँ अलिकति त्यस्तो प्रयत्नहरू हुने, त्यस्तो वातावरणहरू त्यहाँ बनेको छैन? यस्तो यो जुन एनजिओका साथीहरू, जुन गैर सरकारी संस्थाका साथीहरू, मैले एउटा मेरो गाउँको 6 नम्बर वार्डबाट चाहिँ एउटा दलित बस्तीमा राहत बाँड्न गएको छ। अनि त्यही दलित बस्तीमा चाहिँ एउटा अपाङ्गता भएको साथीको घर रहेछ, जसको नाम चाहिँ कृष्ण चाहिँ रमानी रहेछ। उहाँ बुवा छोरा दुईटै अपाङ्गता भएको रहेछ। हजुर त्यही टोलमा चाहिँ सबैलाई पाइयो, तर त्यो साथीलाई छुटेको छ किनभने उहाँ दलित हुनुहुन्न। शिवराजजी, अब यही कुरामा चाहिँ विश्वमै के देखिन्छ भन्दाखेरि चाहिँ अपाङ्गता र गरिबीको चाहिँ सिधा सम्बन्ध छ। अब तपाईँको क्षेत्रमा चाहिँ यो कस्तो, यो यस्तो देखिन्छ कि देखिँदैन? एकदम देखिन्छ। केही उदाहरणहरू दिन सक्नुहुन्छ? हजुर, अपाङ्गता र गरिबी चाहिँ अब सँगसँगै भोगिरहेका सिधा सम्बन्ध छन् भनेर भनिन्छ। तपाईँको त्यहाँ सर्लाही क्षेत्रमा चाहिँ यस्ता केही प्रतिनिधित्व पात्रहरू तपाईँले चिन्नुहुन्छ जसले चाहिँ अब अपाङ्गता र गरिबी दुइटै मारमा हुनुहुन्छ र अहिले यो लकडाउनमा चाहिँ उहाँहरूलाई चाहिँ झन् बढी मर्का परेको छ? हजुर, धेरै छ। मेरो छिमेकीमै चाहिँ यो श्रीमान श्रीमती दुइटै चाहिँ आँखाले चाहिँ दृष्टिबिन रहेछ, हेराइमा समस्या रहेछ। उहाँको अहिले एकदम अवस्था मैले देख्दाखेरि एकदम दुःख लाग्छ, एकदम धेरै समस्या रहेछ। र सँगसँगै जस्तै त्यहाँ स्थानीय छरछिमेकमा होइन त, यहाँले अघि पनि उल्लेख गर्नुभएको थियो एउटा जस्तै दलित परिवारमा, दलित बस्तीमा राहत बाँडियो, अपाङ्गता भएका व्यक्तिकै घरमा पुग्दाखेरि चाहिँ गैर दलित भएको हिसाबले राहतको व्यवस्था गरिएन भनेर। यसको लागि चाहिँ स्थानीय प्रशासन वा त्यो खालको समन्वय, राहत वितरणको लागि सरकारको एकद्वार प्रणाली होला होइन? यो विषयमा उहाँहरूले त्यो खालको अपिल गर्ने वा हामी यसबाट छुट्यौँ भनेर जानकारी गराउनको लागि केही अप्ठ्याराहरू छन् कि जानकारी गराउँदा पनि यस्तो कुराहरू सुनवाई हुने गरेको छैन? मलाई उहाँले फोन गर्दाखेरि मैले उहाँलाई सोधेँ
तपाईँले चाहिँ उहाँ त्यहाँ गएर किन माग्नु भएन, अनि यो दलित लागि मात्र आएको भनेर हामी गएनौँ माग्न भन्नुभएको छ। र उहाँलाई हिराइमा समस्या छ, बुवा छोरा दुईटै चाहिँ अपाङ्गता भएको रहेछ। शिवनाथजी, यहाँसँग अझै धेरै कुरा गर्न बाँकी छ। त्यहाँको स्थानीय क्षेत्रको जनजीवनको कुरा, त्यहाँ प्रभावको कुरा, यहाँहरूले गरिरहनु भएको प्रयत्नको कुरा, अझै धेरै तपाईँसँग कुराकानी गर्न बाँकी छ। एकैछिन हामी सँगै रहनुहोला र तपाईँसँग फेरि हामी जोडिन्छौँ। अहिले सम्पर्कमै रहिरहनुहोला। हजुर। सुब्रल, उहाँले जसरी राख्नुभयो नि, जस्तो कतिपय ठाउँमा जसरी राहतहरू बाँडिएको छ होइन, कतिपय समस्यामा परेका तर गैर दलितको त्यस्तो खालको एउटा क्षेत्र, एउटा वर्ग, एउटा समुदाय, एउटा खालको व्यक्ति भन्दा पनि समस्या परेको, समस्या वर्दी होइन, प्रब्लम वर्दी, त्यस्तो खालको निड बेस्ड अप्रोचमा हुनुपर्ने, त्यस्तो खालकोमा चाहिँ कतै कतै हामी हाम्रो म्यानेजमेन्ट, हाम्रो के अरे नीति नियम अलिक चुकेको हो कि, त्यस्तो कुरा चाहिँ अलिक सम्बोधन गर्न नसकेको हो कि, अपाङ्गता भएका यी परिवार, यी समुदाय, व्यक्तिहरू अलिक मूल प्रभावमा आउन नसक्ने, उनीहरूले आफ्नो अप्रोच राख्न नसक्ने भएर पनि उनीहरू छुटेका हुन् कि, त्यस्तो प्रश्नहरू पनि उठेको छ नि। उहाँले चाहिँ शिवनाथजीले भर्खरै मात्र नयाँ कुरा चाहिँ के उजागर गर्नुभयो भन्दाखेरि चाहिँ पूर्वाधारहरू त अपाङ्ग मैत्री छैनन्। यो न्यून आय भएको हाम्रो जस्तो देशमा चाहिँ अपाङ्ग मैत्री पूर्वाधारहरू बिरलै देखिन्छन्। काठमाडौँमै देखिँदैन, अब सरलाई त भइरहेको छ, अभियानहरू चलेको छ होइन, तर जुन हिसाबले जुन गतिमा अघि बढ्नुपर्ने त्यस्तो छैन। तर अहिलेको यो परिस्थितिमा चाहिँ राहतमा नै पहुँच नहुनु भनेको त विशेष त जो चाहिँ अब निमुखा वर्ग जो हुनुहुन्छ उहाँहरू चाहिँ अब अपाङ्ग र गरिबी चाहिँ दुइटैको मार सहिरहनु भएको छ। उहाँहरूलाई विशेष चाहिने त राहत, तर उहाँहरूलाई राहतमै पहुँच छैन भन्दाखेरि त यसमा चाहिँ त्यहीँको सरकारी निकायको चाहिँ अलिक भूमिका देखिएन कि विशेष त उहाँहरूको लागि, उहाँहरू चाहिँ भनेको सबैभन्दा भलनरेबल ग्रुप हुनुहुन्छ अहिलेको समयमा, उहाँहरूको लागि चाहिँ अलिकति जिम्मेवारी वहन चाहिँ नदेखिएको जस्तो चाहिँ देखियो जस्तो लाग्यो मलाई। सुब्रल, उहाँले जसरी सर्लाहीको कुरा गर्नुभयो, काठमाडौँ वा सहरी क्षेत्रमा पनि त्यस्ता धेरै समस्याहरू हुनसक्छ होइन। सहरी क्षेत्रमा अपाङ्गता भएका व्यक्तिहरूले भोग्ने समस्या, यहाँको जनजीवन, यहाँको मानिसहरूको जस्तै व्यक्तिगत स्वार्थ केन्द्रित हुन्छ भनेर सहरको लागि हामी डिफाइन पनि गर्छौँ। त्यस्तो अवस्थामा पनि त्यसको लागि पनि हामी काठमाडौँका प्रतिनिधि पात्रको पनि सम्पर्कमा यहाँ जोड्ने प्रयत्न गरिरहेका छौँ। यस हिसाबले पनि हामी काठमाडौँ उपत्यका बाहिर र मोफसलमा पनि, काठमाडौँ बाहिर पनि होइन, यहाँभित्र पनि के कस्ता समस्याहरू छन् भनेर हामी देखाउन पनि चाहन्छौँ। र सँगसँगै यो अलिकति विषयहरूमा हेर्दाखेरि चाहिँ सरसर्ती हेर्दाखेरि सरकारले वा कतिपय अपाङ्गता भएका व्यक्तिहरूसँग सम्बन्धित रहेर काम गर्ने सामाजिक सङ्घ संस्थाहरूले होइन, यस्तो बेला चाहिँ अझ बढी चनाखो भएर अझ बढी आफ्नो सक्रियता चाहिँ बढाउनु पर्ने परिवेश परिस्थिति पनि अलि विकसित भएको पाइन्छ। उहाँहरूलाई चाहिँ अब पहिला सुरु त यो जुन जानकारीहरू छ कोरोना भाइरसबाट कसरी बस्ने भनेर उहाँहरूले पाउनुभयो कि भएन, त्यसमाथि चाहिँ सबभन्दा पहिला ध्यान दिनु पर्यो। र साथसाथै अब यो कोरोना भाइरसमा लकडाउनको बेलामा चाहिँ विशेष त अब जो दीर्घकालीन रोगीहरू हुनुहुन्छ अथवा यही अपाङ्गताले गर्दा निम्ति आएको दीर्घकालीन रोगहरू छ त्यसको लागि चाहिने चाहिँ मेडिकल इक्विपमेन्टहरू, औषधिहरू उहाँहरूले पाउनु भएको छ कि छैन, त्यो कुराहरूमा चाहिँ विचार गर्न चाहिँ ध्यान दिनुपर्ने चाहिँ देखियो। सुब्रलले हाम्रो केही अघिल्लो अङ्कमा हामीले स्थानीय क्षेत्र, स्थानीय प्रशासन र स्थानीय सरकारको कुरा गर्दा यहाँले नै उल्लेख गर्नुभएको थियो सबैभन्दा पहिला कुनै पनि योजना बनाउनुभन्दा अगाडि तथ्याङ्क चाहिन्छ भनेर। त्यो तथ्याङ्ककै आधारमा चाहिँ स्थानीय क्षेत्रबाट यस्ता व्यक्तिहरू, यस्तो समस्यामा परेका व्यक्तिहरूको सङ्ख्या होइन, कस्तो कस्तो कुन कुन तहको समस्या छ भनेर पहिला चाहिँ तथ्याङ्क सङ्कलन गरेपछि होइन, स्थानीय प्रशासन, स्थानीय सरकारले यो खालको प्रयत्न गरिदिन सक्यो भने त्यो उनीहरूको लागि अलिकति सुविधा दिनका लागि वा त्यो खालको राहतका लागि होइन, सहजीकरणका लागि चाहिँ अझ भोलि सजिलो हुनसक्छ भन्ने पनि अहिले उजागर गरेको छ। अब हाम्रो 10 वर्ष अगाडिको सेन्ससले चाहिँ 2011 सन् 2011 मा भएको सेन्सस अनुसार चाहिँ नेपालमा अपाङ्गता भएको प्रतिशत चाहिँ, अपाङ्गता भएको व्यक्तिको प्रतिशत चाहिँ 2%, कुल जनसङ्ख्यामा 2% छ भनेर छ। यो पनि सिग्निफिकेन्ट नम्बरै हो। अब उहाँहरूको विशेष उहाँहरूको आवश्यकताहरू हुन्छ। अहिलेको समयमा त झन् उहाँहरूलाई त अरू आवश्यकताहरू पनि छन्, लकडाउनले गर्दाखेरि त झन् मारमा पर्नुभएको छ। यसमा चाहिँ यो संस्थाहरू जुन उहाँहरूको अधिकारको लागि काम गरिरहेका छन्, गैर सरकारी संस्थाहरू र साथसाथै सरकारको पनि विशेष त चाहिँ उहाँहरूप्रति चाहिँ विशेष भूमिका हुन्छ जस्तो लाग्छ। अपाङ्गताकै कुरा गर्दाखेरि पनि अलि धेरै खालका, धेरै प्रकारका अपाङ्गताहरू हुन सक्ने अवस्था रहन सक्छ होइन। कसैको यो शारीरिक हिसाबले हिडुल गर्न नसक्ने कुरादेखि कतिपय अङ्गहरूले काम गर्न नसक्नेदेखि यी फरक फरक दायरा, फरक फरक खालका अपाङ्गताहरूलाई सम्बोधन गर्ने तरिकाहरू पनि फरक फरक हुनसक्छ होइन। अघि यहाँले पनि उल्लेख गर्नुभएको थियो कतिपय सूचना प्रविधि होइन, त्यो पहुँच राख्न नसक्ने नयाँ कुराहरू भइराखे तापनि सरकारले के गरिरहेको छ वा त्यो खालको रेगुलर त्यो खालका सन्देशहरू प्रवाहित भइरहे तापनि ती समुदाय, ती पक्ष वा ती व्यक्तिहरूको पहुँचमा नपुग्ने अवस्था पनि हुन्छ। हो, यस्ता लागि पनि यसले देख्नु भएको होला अहिले चाहिँ हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नियमित रूपमा चाहिँ यो कोरोनाको विषयमा ब्रिफिङ गर्छ र त्यहाँ चाहिँ अर्को साङ्केतिक रूपमा पनि त्यसरी गर्ने प्रबन्ध गरेको छ। यसलाई पनि एउटा सकारात्मक हिसाबले लिन सकिन्छ।
अब विशेष त उहाँहरूको कुरा गर्दाखेरि चाहिँ जुन कुराहरू चाहिँ हामीले चाहिँ यो त यस्तै हो, यो त हामीलाई एक्सेसिबल छँदैछ भनेर हुन्छ, तर जुन कुराहरू चाहिँ हामीले जुन ग्रान्टेड यो त यस्तै ठिकै त छ नि, चलिरहेकै छ भन्दाखेरि चाहिँ उहाँहरूको आवश्यकता चाहिँ बुझ्न चाहिँ एकदमै जरुरी छ। अब जुन हामीले अपाङ्ग मैत्रीको कुरा गऱ्यौँ, अपाङ्ग मैत्री पूर्वाधार त हुनु पर्यो र साथसाथै अपाङ्ग मैत्री टेक्नोलोजी पनि हुनु पर्यो, प्रविधि पनि अपाङ्ग मैत्री हुनु पर्यो नि त। जस्तै अब हामी त अब फेसबुक चलाउने यताउति कुराहरू गर्छौँ, अहिले त्यस्तो साइटहरू चलाउँदाखेरि पनि एक्सेसिबिलिटीको कुरा चाहिँ महत्त्वपूर्ण छ, किनभने यो एक्सेसिबिलिटीको कुरा गर्दाखेरि चाहिँ एक्सेसिबिलिटी अर्थात् पहुँचको कुरा, विशेषतः चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको सूचनामा पहुँच, पूर्वाधारमा पहुँच र साथसाथै अब यो प्रविधिमा पहुँच, यो कुराहरू पनि जरुरी छ गर्नुपर्ने चाहिँ। यहाँ यो मैले अर्को प्रसङ्ग हो नि त, अहिले विस्तृतमा यसपछि हामी छलफल पनि गरौँला। यो अलिकति अध्ययन अध्यापनको सन्दर्भमा पनि एकदम धेरै यो प्रविधिको कुरा, यो खालको सूचना प्रविधिको कुरा होइन, जस्तै अहिले हामी कुरा गरिरहेका छौँ कि अनलाइन क्लासेसहरूको कुरा गरिरहेका छौँ होइन। कतिपय शिक्षण संस्थाहरूले, निजी स्तरका कलेजहरूले, अलिकति यो उच्च तहका शैक्षिक संस्थाहरूले कतिपय ठाउँमा चाहिँ अनलाइन क्लासेस र अघि बढाएको भन्ने पनि कुरा छ। हो यसको लागि पनि यो अपाङ्गता भएका व्यक्तिहरूलाई कसरी समेट्न सकिन्छ, त्यो तहको मानिसहरूलाई वा त्यो खालको समस्यामा रहेका व्यक्तिहरूलाई चाहिँ कसरी इन्कर्पोरेट गर्ने भन्ने कुरा पनि अर्को चुनौतीको विषय बन्न पुगेको छ। अब अपाङ्गताको पनि विभिन्न प्रकारहरू हुन्छन्, कसैलाई चाहिँ अब यो शारीरिक अपाङ्गता होला, कसैलाई भनेको चाहिँ अब दृष्टि सम्बन्धी, सुनाइ सम्बन्धी त्यो कुराहरू छ। यो सबैलाई चाहिँ अब ब्रोड क्याटेगोराइजेसन त एउटा छ, तर हरेकको आवश्यकता चाहिँ फरक फरक हुन्छ। यी विभिन्न आवश्यकताहरूलाई चाहिँ उहाँहरूको आवश्यकताको त्यो मिट गर्नुपर्ने चाहिँ, उहाँहरूको नेसेसिटीहरू मिट गर्नुपर्ने चाहिँ यो चाहिँ एउटा चुनौती चाहिँ छ। तर यसलाई यो पुरै नकार्ने चाहिँ गर्नु हुँदैन र यो सुरुवातहरू बिस्तारै भइरहेका छन्। यिनीहरूलाई अझ यो लकडाउनले गर्दाखेरि चाहिँ झन् च्यालेन्जिङ चाहिँ भएको छ। सुब्रत, यो हामीले यति धेरै सवालहरू उठाएका छौँ, यसको आज जवाब चाहिँ यसको आधिकारिक मन्त्रालय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको हाम्रो प्रतिनिधि पनि हुनुहुन्छ, उहाँलाई पनि यो सवालहरू त सोधौँला। तर हामीले यो कार्यक्रममा आउनुभन्दा अगाडि अलिअघि एउटा प्रसङ्ग उठाउनु भएको थियो नि, महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय त छ, यसले यसको दायित्वभित्र अपाङ्गता यो क्षेत्रलाई सम्बोधन गर्ने त दायित्व त छ, तर नामैमा चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ उहाँहरूको चाहिँ सम्बोधन नै भएन कि भन्ने जस्तो पनि देखियो। अब महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर त छ, त्यसभित्र अपाङ्ग महाशाखा त छ, तर यो नामैमा चाहिँ उहाँहरूको महिला बालबालिका ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्ति मन्त्रालय भनेर सम्बोधन गर्ने खालको मानिसहरूलाई त्यो खालको अलिकति यो आफ्नो हो, त्यो हुन्छ नि अलिकति अपनत्व महसुस गर्ने खालको। त्यो भएर मान्छेले प्रश्न उठाउन हुन्छ नि कतिपय सन्दर्भमा होइन, आफूलाई निकटताको कुरा अलिकति भावनात्मक हिसाबले पनि यो मेरो है, यो ठाउँ मेरो कुराहरू हुन्छ, मेरो अधिकारको स्थापितको कुराहरू हुन्छ भनेर पछिल्लो समय कुरा गर्ने हो भने आयोगहरू, विभिन्न खालका आयोगहरू बनेका छन् होइन। कुनै जाति विशेषको आयोग छ, वर्ग विशेषको आयोग छ, क्षेत्र विशेषको, धर्म विशेषको, तर अपाङ्गता सम्बन्धी छुट्टै हेर्ने त्यस्तो खालको आयोगको अवस्था पनि छैन। अब यस विषयमा विस्तृतमा चाहिँ हामीलाई अब अपाङ्गता भएका व्यक्तिहरूले नै उहाँहरूले नै केही भनिदिन सक्नुहुन्छ होला, उहाँहरूको विशेष भोगाइहरू, उहाँहरूको अनुभवहरू अब हामीले त हाम्रो हिसाबले हेर्छौँ, तर उहाँहरूले आफैले चाहिँ कस्ता भोगाइहरू, उहाँहरूको आफ्नै अनुभवहरू, उहाँहरूले भोग्नुभएका समस्याहरू, त्यसबारेमा चाहिँ शिवनाथजीलाई चाहिँ हामी फेरि यहाँ भिडियो कल मार्फत जोड्न गइरहेका छौँ। र साथसाथै चाहिँ काठमाडौँमा हुनुहुन्छ भिडियो एडिटर र डिरेक्टर हुनुहुन्छ प्रवीण श्रेष्ठजी, उहाँ चाहिँ काठमाडौँ हुनुहुन्छ, शिवनाथजी चाहिँ सर्लाहीमा हुनुहुन्छ। उहाँहरूसँग हामी एकैपटक कुरा गर्न गइरहेका छौँ उहाँहरूको समस्याबारे। प्रवीणजी र शिवनाथजी यहाँहरू दुवैजनालाई एकैचोटि स्वागत गर्न चाहन्छौँ। फेरि पनि शिवनाथजीसँग हामी कुरा गरिरहेका थियौँ। प्रवीणजी हामीलाई सुनिरहनु भएको छ? हजुर सुनिरहेको छु। अहिलेको यो लकडाउन, यो कोरोना भाइरसको यो सन्तास, यस्तो अवस्थामा यहाँको दैनिकी कसरी अगाडि बढिरहेको छ? यो अहिले यो जुन यो भाइरस इन्फेक्सन भएकोले गर्दा चाहिँ अब लकडाउन भइरहेको छ विगत अब 30-31 दिनदेखि। त्यसले गर्दा चाहिँ अब भनौँ न, अब म चाहिँ घरमा बसेर भन्दा नि मेरो एडिटिङ सेट, म काम गर्ने अफिस चाहिँ मेरो घरबाट 10 मिनट जति टाढा छ। त्यहाँ चाहिँ भनौँ न यो बाटोहरू बिग्रेको कारण, न त म आफै पनि जान सक्थेँ होला व्हिलचेयरमा होइन, अब यहाँको बाटोहरू अलि गडबड छ, बिग्रेको छ, त्यही भएर आफै जान अप्ठ्यारो छ। र मैले मेरो एसिस्ट्यान्टले मलाई लिएर जानुपर्छ। अब मेरो एसिस्ट्यान्ट अर्को ठाउँमा बस्छ, म यहाँ बस्छु। अब ऊ लकडाउनले गर्दा निस्किन सकेको छैन र म पनि मेरो घरबाट निस्किन सकेको छैन, भनौँ न घरमै छु, काम गर्न पाएको छैन। त्यस्तै हो, अब घरमा सेट छैन होइन, अब त्यही हो, अब आफूले गर्नुपर्ने काम चाहिँ गर्न पाएको छैन भनौँ न। अघि हामीले उता सर्लाहीबाट चाहिँ शिवनाथजीसँग केही त्यहाँका परिवेश परिस्थितिहरू देख्यौँ। यो सहरी क्षेत्रमा चाहिँ लकडाउनको प्रभाव, अनि त्यसपछि सहरमा भएका कतिपय सुविधाहरूको कुरा,
त्यो प्रयोग गरेर पनि हामी हाम्रो दैनिक जीवन सामान्य जस्तो बन्न नसकिरहेको अवस्थामा चाहिँ यहाँले यहाँ र अरू यहाँसँग सम्बन्ध रहेका वा यहाँसँग सम्पर्क रहेका अन्य व्यक्तिहरूको समस्या पनि केही त्यस्तो भेट्नुभयो? अलिकति हामीलाई सेयर गर्न मिल्छ भने सुनाइदिनुहोस्। हजुर, कसरी नर्मल्ली अब हिँड्न सक्ने व्यक्ति, अब जुन हिँड्न नसक्ने व्यक्ति या भनौँ न अपाङ्गता भएको अरू व्यक्तिहरूमा चाहिँ अलि अप्ठ्यारो छ। हामीलाई चाहिँ भनौँ न आफूले गर्न चाहेर पनि कति कुराहरू त्यो अपाङ्गता मैत्री भन्नु नभएर हामीले गर्न सक्दैनौँ कि। र घरमा बस्नु पर्दाखेरि र भनौँ न हामीले अब अपाङ्गता भएको व्यक्तिहरू छुट्टै समस्या हुन्छ। म र म जस्तै अरू अपाङ्गता भएको व्यक्ति जुन स्पाइनल कर्ड इन्जुरी भनौँ होइन, मेरुदण्ड पक्षघात भन्छ, उसलाई चाहिँ अब व्हिलचेयरमै बसेर यताउता गर्नुपर्ने हुन्छ र औषध पनि रेगुलर लिइरहनु पनि हुन्छ। अब दिशा गर्नदेखि लिएर पिसाब गर्न पनि, अनि रेगुलरमा हामीले औषधि खानुपर्छ। भनौँ न क्यारेक्टर पाइप भयो होइन, जेलहरू, अनि अरू हाम्रो बर्नहरू हुन्छ, त्यसको लागि छुट्टै औषधि किन्नुपर्ने हुन्छ। डाइपर भयो त्यसलाई होइन, त्यो औषधि चाहिँ अब हामीलाई रेगुलर बेसमा चाहिन्छ। हामीलाई चाहिँ अब त्यो यो लकडाउन यो क्वारेन्टाइनले गर्दा चाहिँ भनौँ न त्यो औषधिहरू किन्न जान पनि अप्ठ्यारो परिरहेको छ। अहिले त म चाहिँ भनौँ न मेरो फ्यामिली छ, मेरो घरमा मलाई चाहिँ त्यति समस्या परेको लागि, किनभने उहाँहरू जानुहुन्छ र यहाँ नजिकै किराना पसल छ, किराना पसलमा पनि एउटा सर्टेन टाइममा खोलिन्छ र त्यहाँ गएर किन्न पाइरहेको छ। तर भनौँ न हाम्रो जुन पहिलाको जुन रेगुलर एभरेज प्राइस हुन्छ त्योभन्दा अलिकति महँगो नै भएको छ। सब तरकारीदेखि हाम्रो भनौँ न अब फलफुलहरू किन्नु पर्दा पनि पहिला जुन पैसा पाउँथ्यो त्यो पैसा भन्दा अलिक चर्को नै परिरहेको छ हामीलाई होइन। यही विषयमा चाहिँ म फेरि शिवनाथजीतिर फर्किन चाहे। शिवनाथजी, हामीलाई अब औषधि अब भनौँ न रासन गर्न चाहिँ गाह्रै छ। अब भनौँ न म फ्यामिली भएको भएर मा चाहिँ अलिक सजिलो छ, तर एक्लै बस्नुहुने साथीभाइहरू छ। मेरो अर्को साथी प्रवीणजी, अब यही क्रममा चाहिँ हामीसँग शिवनाथजी पनि अहिले भिडियो कल मार्फत कनेक्टेड हुनुहुन्छ। शिवनाथजीलाई चाहिँ मैले अब प्रवीणजीले जुन समस्या राख्नुभयो, यो औषधिहरू चाहिने, यो औषधिहरूको पहुँच चाहिँ अहिले लकडाउनले गर्दा भएन भनेर भन्नुहुन्छ। तपाईँको क्षेत्रमा अब तपाईँ आफैलाई वा तपाईँले चिन्नु जानुभएका जो अपाङ्गता भएका व्यक्तिहरू छन् उहाँहरूको चाहिँ अब औषधितिर चाहिँ औषधिहरूको पहुँच छ कि छैन तपाईँको जिल्लामा चाहिँ? हेलो शिवनाथजी, आवाज सुनिरहनु भएको छ? हजुर, सुन्दैछु। अब जुन प्रवीणजीले कुरा उठाउनु भयो, अहिले चाहिँ यो औषधिहरू पनि चाहिन्छ, विशेष औषधिहरू चाहिन्छ। तपाईँ आफैलाई वा तपाईँले त्यहाँ अहिले चाहिँ तपाईँ आफै र अपाङ्गता भएका अरू व्यक्तिहरूले चाहिँ औषधिमा पहुँच पाउनु भएको छ कि छैन यो लकडाउनको अवस्थामा? त्यस्तो हाम्रो यतिर चाहिँ औषधिको पहुँच चाहिँ त्यस्तो छैन हाम्रो यता। अहिले यो लकडाउनले गर्दा चाहिँ विशेष औषधिहरू पाउनलाई गाह्रो भइरहेको हो? तपाईँको नजिक औषधि पसलहरू खुल्लै छन् कि बन्द रहेको छ वा अलि टाढा जानुपर्छ, औषधिहरू नियमित खानुपर्ने हुन्छ? यहाँलाई पनि यहाँसँग सम्बन्ध भएको अरू साथीभाइहरूको सन्दर्भमा कुरा गर्न खोजेको हामीले खास। हाम्रो चाहिँ यता औषधि पसल चाहिँ भन्दाखेरि त्यति टाढा नभए पनि 1 किलोमिटर जतिको, 500 मिटर वा 1 किलोमिटर जतिको टाढामा रहेछ। अनि अहिलेको यो समयमा चाहिँ तपाईँ जस्तै अपाङ्गता भएका व्यक्तिहरूलाई चाहिने चाहिँ औषधि लगायत, औषधि मात्र होइन अरू मेडिकल इक्विपमेन्टहरू पनि चाहिन्छ, त्यो चाहिँ अहिले त्यहाँ पाइन्छ कि पाइँदैन? त्यस्तो छैन, पाइराख्नु भएको छैन। प्रवीणजीबाटै अलिकति सहरमा रहेका समस्याहरूको कुरा र यहाँ जस्तै सहयोग गर्नका लागि यहाँका कतिपय सामाजिक सङ्घ संस्थाहरू वा कति स्वैच्छिक हिसाबले अपाङ्गता भएका व्यक्तिहरूलाई सहजीकरण गर्नका लागि चलेका अभियानहरूको अवस्था कस्तो रहेको छ प्रवीणजी यो असहज? प्रवीणजी सुनिरहनु भएको छ हामीलाई? हजुर, कस्तो चाहिँ अब सहरमै भएकोले अब म चाहिँ बागडोग्रामा बस्छु। बागडोग्राबाट चाहिँ नजिकै टिचिङ हस्पिटल छ। अब कस्तो भने एउटा डर के भयो भने आफू त जान गाह्रो भयो होइन, तर अब मेरै परिवारको मान्छेहरू या साथीलाई पठाउन पनि गाह्रो छ क्या। किनभने भिडियोहरूमा हेर्दाखेरि लकडाउन तोडेको भनेर अस्ति औषधि लिन जाँदा पनि 2-3जनालाई पिटेको दृश्यहरू देख्न पायो नि। त्यसले गर्दा चाहिँ अब पठाउन पनि डर लाग्यो क्या। अब आफूलाई चाहिने औषधि लिनु पठाए त्यहाँ अब आफ्नो परिवारको मान्छेलाई कसैले अब भनौँ न समातेर अब पिट्छ कि त्यस्तो पनि डर छ। र ठिक छ, कस्तो छ भने अब
कमाइ पनि अब भनौँ न कमाउन सकिरहेको छैन अहिले काम यो लकडाउनले गर्दाखेरि। त्यसले गर्दा पनि म मात्र होइन, मेरो नजिकको मेरो साथीहरू हुनुहुन्छ, बहिनीहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँ चाहिँ अब भनौँ न अब कसरी अब कसरी चलाउनु त घर भन्ने हुन्छ नि। पैसा पनि सकिएको अवस्था, अनि त्यसमाथि फेरि ब्याङ्कमा अलिअलि पैसा छ तर एटिएममा लिन जान पनि अप्ठ्यारो। अब अरू कसैलाई लिन पठाउन पनि गाह्रो र आफू जाँदा पनि अब भनौँ न अलि अप्ठ्यारो वातावरण चाहिँ छ। अस्ति अब क्यास त अब हुँदैन घरमा, अब एटिएममा लिन जानलाई अब पनि गाह्रो क्या। अब त्यसमा धेरै गाह्रो छ भनौँ न। अब अनलाइन ब्याङ्किङबाट तिर्न सक्ने त सक्यो, तर अनलाइन ब्याङ्किङ नहुने अनि अलिकति अब भनौँ न कमाइ कम भएको साथीभाइहरूलाई चाहिँ धेरै समस्या परेकै छ अहिले। प्रवीणजी, यो सँगसँगै जस्तै कतिपय नियमित काम गरेर वा त्यो खालको एउटा सिपमूलक काम गरेर कमाएर खानुपर्ने अवस्थामा रहेका पनि कतिपय अपाङ्गता भएका व्यक्तिहरू वा उहाँहरूको परिवार त्यस्तो अवस्था देखिन्छ। यस्तो अवस्थामा त्यस्तो काम गर्ने ठाउँहरू, त्यस्तो खालको सहजीकरणको व्यवस्था त छैन। यस हिसाबले पनि परिवारमा अरू दैनिक जीवनयापन धान्नका लागि, आर्थिक जो गर्नका लागि, आफ्ना आवश्यकताहरू पुरा गर्नका लागि के कस्ता समस्याहरू रहेका वा हुन सक्ने यहाँले के देख्नु भएको छ? मेरो चाहिँ अब मेरो नजिकको 2-3 जना साथीहरूसँग चाहिँ मेरो नियमित कुरा भइरहेको हुन्छ। अनि उनीहरूले भनेको चाहिँ सुन्दा चाहिँ दाइ हामी त यहाँ एक्लै छौँ, मेरो औषधि पनि सकिन लाग्यो, मेरो रासन सकिन लाग्यो, अब के गर्ने होला भन्छ क्या। मलाई चाहिँ एकदमै गाह्रो हुन्छ सुन्दाखेरि, अब लगेर दिन पनि नसकिने उता होइन। अब उनीहरूलाई अब किन्न पनि गाह्रो क्या। अब आफू पनि जान नसक्ने भनौँ न। अब कोही अब 1-2 जना साथीहरू त अब घरमा एक्लै नै लकडाउन भएर बस्नु भएको छ, अपाङ्गता भएको व्यक्तिहरू होइन। अब न यता जानु मिल्ने न उता जानु मिल्ने, अब पसल जाउँ भन्न पनि गाह्रो क्या, र क्यास पनि सकेको अवस्था। एकदमै समस्यामा छ। अनुभवहरू र केही सुझावहरू दिनुभएको छ। यो महत्त्वपूर्ण जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। सुरक्षित रहनुहोला, आरामसँग रहनुहोला। हामीले चाहिँ भर्खरै शिवनाथजीसँग कुरा गऱ्यौँ, उहाँ चाहिँ सर्लाहीमा हुनुहुन्छ, र प्रवीणजीसँग कुरा गऱ्यौँ काठमाडौँमा हुनुहुन्छ। उहाँहरूको समस्या चाहिँ अलि फरक देखियो। काठमाडौँको अलिक फरक खालको छ। हुन त यहाँ धेरै स्रोत साधनको पहुँच भएर पनि फेरि अहिले उपलब्धताको विषय फेरि अर्को प्रश्न उठेको छ। तर फेरि सर्लाही वा दूरदराज वा ग्रामीण क्षेत्र काठमाडौँ बाहिरको त झनै बढी समस्या रहेको छ। त्यहाँ जहाँ सम्बोधन कुरा छ, चेतनाको तह त्यस्तै छ होइन। सहयोग यी प्रणालीहरूले पनि त्यति अपेक्षित रूपमा सहजीकरण गरिरहेको अवस्था पनि छैन। यो विषयमा हामी ब्रेकपछि पुनः कुरा गर्नेछौँ। आज हामी चाहिँ कार्यक्रम क्वारेन्टाइनमा लकडाउनको यो समयमा अपाङ्गता भएका व्यक्तिहरू, उहाँहरूको अनुभव, उहाँहरूको समस्याबारे कुराकानी गर्दैछौँ। हामी सँगै रहनुहोला। हामी यो छोटो ब्रेकपछि पुनः तपाईँहरूको टेलिभिजन स्क्रिनमा फर्किनेछौँ। स्टे विथ अस। पुनः स्वागत छ। कार्यक्रम क्वारेन्टाइनका साथमा हुनुहुन्छ र आज हामी उठाइरहेका छौँ लकडाउन र कोरोना भाइरससँग सम्बन्धित विभिन्न अरू समस्याहरू सँगसँगै अपाङ्गता भएका व्यक्तिहरूले बेहोर्नु परेको समस्या र यसका लागि के कस्ता कुराहरू हुन सक्छन्। तपाईँ जसले टेलिभिजन हेरिरहनु भएको छ उहाँहरूले पनि र फेसबुक मार्फत हामीले सेयर गरेको भिडियो मार्फत र हाम्रो ट्विटर मार्फत पनि यहाँहरूले कुनै जिज्ञासा, सुझाव वा योसँग सम्बन्धित कुनै पनि विषयहरू हामीलाई पठाउन सक्नुहुनेछ। सुप्रल, यही विषयमा कुराकानी गर्नको लागि चाहिँ अहिले दृष्टिविहीन बालबालिकाहरूको लागि एउटा शिक्षा सदन खोलेर रहनुभएका विनोद काफ्ले हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विनोदजी, स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। लकडाउन निरन्तर चलिरहेको छ, कोरोना भाइरसको यो सन्तास पनि भइरहेको छ। यस्तो अवस्थामा चाहिँ यहाँको आफ्नो दैनिकी चाहिँ कसरी अगाडि बढिरहेको छ? हामी हाम्रो यो होस्टलमा हामी 14-15 जना दृष्टिविहीन बच्चाहरू छन् हाम्रो यहाँ। हामीहरू अहिले यो भनौँ यो कम्पाउन्डभित्र मात्रै बस्छौँ, कम्पाउन्ड बाहिर हामी निस्किँदैनौँ। कम्पाउन्डभित्रै बस्ने, अब पढ्ने, खेल्ने, बस्ने बच्चाहरू छन्। त्यही अनुसारको चाहिँ हाम्रो अहिले जीवन व्यतीत भइरहेको छ। त्यो होस्टलमा कतिजना हुनुहुन्छ? कस्ता खालका मानिसहरू, कस्ता खालका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ? केही भनिदिनुहोस् न। कुन उमेर समूहको? सम्पूर्ण दृष्टिविहीन बच्चाहरू छन्, 6 वर्षदेखि लिएर 17-18 वर्षसम्मका बच्चाहरू छन्। विभिन्न जिल्लाबाट यहाँ आएर बसेर यहाँ पढ्नलाई चाहिँ हाम्रो उद्देश्य उनीहरूलाई शिक्षा दिने हो, पढाउने हो। र पढ्नको लागि उनीहरू विभिन्न जिल्लाबाट आएर यहाँ बसेका छन्। विनोदजी, अहिलेको यो समयमा चाहिँ जब चाहिँ अब स्कुलहरू बन्द छन्, उहाँहरूको बच्चाहरूको पनि पढाइ रोकिएको होला, त्यस सम्बन्धीमा के गर्दै हुनुहुन्छ कि होस्टेलमै बसेर? होस्टेलमा बसेर अहिले उनीहरूलाई हामीले अझै एक्स्ट्रा एक्टिभिटी जस्तै यो गीत गाउन सिक्ने है, अनि अरू जस्तै क्विजहरू सुन्ने, क्विजहरू सिक्ने, अनि कथाहरू यस्तोहरू सिक्ने, अनि लेखहरू लेख्न, कविताहरू लेख्न सिक्ने, यस्तैमा अहिले उनीहरू व्यस्त छन्।
विनोदजी, जसरी यहाँहरू त्यहाँ होस्टेलमा हुनुहुन्छ होइन, यस्तो असहज परिस्थिति, बाहिर पसलहरू बन्द रहेका छन्, खानेकुराहरू, अरू दैनिक जीवनमा आइपर्ने सामग्रीहरू, त्यसको जो चाहिँ यहाँले कसरी गरिराख्नु भएको छ? यो चाहिँ अलि गाह्रो छ सर, किनभने अब बाहिर पसलहरू सम्पूर्ण बन्द छ, हामी सम्पूर्ण डिस्ट्रिब्युटरहरू यहाँ बस्छौँ। हामी अब बाहिर निस्किएर अब सामानहरू लिन, यो राहतहरू बाँडेको ठाउँमा जान पनि यो जुन यो सामाजिक दूरीले गर्दाखेरि हामीलाई अलिक अप्ठ्यारो पर्यो है। किनभने अब कसैसँग छोइन नमिल्ने हामी देख्दैनौँ, कसैसँग साथी लिएर जान पनि नमिल्ने। अनि अर्को कुरो के छ भने अलिकति अव्यवस्थित भयो, जुन वडामा अपाङ्गहरू बस्छन् त्यो वडाले चाहिँ अब हामीलाई चाहिँ घरमै ल्याइदिनु पर्ने हो, तर उहाँले चाहिँ उहीँ लिन जानुपर्ने हुन्छ होइन। अलिकति कतिपय बुझेको व्यक्तिहरू हुनुहुन्छ पर्सनल रूपमा, उनीहरूले आफ्नो गच्छे अनुसारको चाहिँ उनीहरूले यस्तो दाल चामलहरू तरकारीहरू यहाँ ल्याइदिनु भएको छ। त्यसैले हामीलाई चाहिँ अहिले चाहिँ भनौँ सामान्य अहिले 2-4 दिनलाई चाहिँ टरेको छ सर। अहिले यो बालबच्चाहरूको हकमा चाहिँ विशेष त तपाईँको शिक्षा सदनमा भएको होस्टेलमा भएका बालबच्चाहरू यो कोरोना भाइरसबाट बस्नुपर्छ, हात धुनुपर्छ र यस्तै अन्य जानकारीहरूको चाहिँ बारेमा उहाँहरूलाई कतिको ज्ञान छ? ज्ञान राम्रोसँग ज्ञान छ। उनीहरू रेडियो सुन्छन् प्राय होइन, टिभी हेर्छन्, रेडियो सुन्छन्, अनि थाहा छ उनीहरूलाई सबै। बिहान उठेर उनीहरू सधैँभरि चाहिँ हात धुनुपर्छ, जतिखेर साबुन पानीले हात धुनुपर्छ, खाना खानुभन्दा अगाडि हात धुनुपर्छ, अथवा चाहिँ केही सामान छोएपछि हात धुनुपर्छ भन्ने कुरो, यो भनाइको डन्डी समाएपछि हात धुनुपर्छ भन्ने कुरो, यो मुखमा हात लानुहुन्न, अनुहारमा हात लानुहुन्न भन्ने कुरो उनीहरूलाई राम्रोसँग ज्ञान छ। हामीले चाहिँ उनीहरूलाई त्यो बारेमा राम्रोसँग ज्ञान दिएका छौँ। यससँगै विनोदजी, कतिपय सन्दर्भमा तयार गरेका विज्ञापनको कुरा हुन् वा सूचनामूलक जानकारीहरूको कुरा हुन्, त्यस्तो चाहिँ जस्तै कतिपय दृश्यमा देखाइएको छ, कतिपय अक्षरहरूमा लेखिएको हुन्छ, हो त्यस्तो खालको देख्न नसक्ने, त्यस्तो खालको हेर्न नमिल्ने, त्यसको लागि चाहिँ यहाँको के सुझाव छ? त्यस्ता खालका सामग्रीहरू बनाउँदाखेरि अलिकति दृष्टिविहीनहरूलाई लक्षित गरेर बनाउनु पर्ने वा त्यस्ता खालकामा यहाँहरूको केही सुझाव छन्? हाम्रो के छ भने जस्तै टिभी हेर्न असाध्यै रुचाउँछौँ हामीहरू होइन। जस्तै कुनैहरू सामग्रीहरू देखाउँदा, कुनै पनि घटनाहरू देखाउँदा, कुनै पनि चिज देखाउँदाखेरि अथवा देखाएर पनि त्यसको बारेमा अलिकति चाहिँ भनाइ पनि राखिदिएदेखि, त्यसको बारेमा चाहिँ भनिदिएदेखि, हजुर भनिदिएदेखि त्यसको बारे यो यस्तो हो, यो यस्तो हो, यो भइरहेको चाहिँ यसरी भनिदियो भने हामीले त्यसलाई चाहिँ भनौँ न, हामीले आफ्नो दिमागले चाहिँ क्याच गर्न, अथवा यो यस्तो रहेछ, यो यस्तो रहेछ, यो यस्तो रहेछ भनेर हामीले त्यो भनाइको आधारमा त्यसलाई हामीले आफ्नो दिमागमा एउटा त्यसको फोटो बनाएर, फोटो खिचेर हामीलाई त्यसलाई चाहिँ एक किसिमको हामीलाई इमेजिन गरेर त्यसलाई झन् हामीले राम्रोसँग बुझ्न सकिन्थ्यो कि त्यो चाहिँ गर्दा राम्रो हुन्छ कि जस्तो लाग्छ। हस् विनोदजी, यो महत्त्वपूर्ण जानकारी र यो समयको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हस्, धेरै धेरै धन्यवाद। मलाई यसरी टेलिभिजनबाट फोन गरेर मलाई यसरी सानो जानकारी दिन लगाउनु भएको टेलिभिजनलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। धन्यवाद सर। सुपर, उहाँले जसले कतिपय सामग्रीहरू बनाउँदाखेरि चाहिँ दृश्य र श्रव्य यस्ता कुराहरूमा चाहिँ अलिकति कन्सियस हुनुपर्छ, अलिकति त्यो खालको व्यवस्था भयो भने उहाँहरूलाई सजिलो हुन्छ भन्ने कुराहरू पनि राख्नु भएको थियो। जुन चाहिँ यो श्रव्य दृश्यको सामग्रीहरू हुन्छ, विशेष त इन्फर्मेसन, यो जानकारीको लाइक यो बाँड्नको लागि श्रव्य दृश्य सामग्रीहरू प्रयोग गरिन्छ, त्यसमा चाहिँ अब दृष्टिविहीनहरूको चाहिँ दृश्यसँग त्यति एक्सेस नभएकोले चाहिँ त्यसमा चाहिँ अडियो डिस्क्रिप्सन भन्ने प्रविधिहरू पनि, अर्थात् दृश्यलाई नै अडियो मार्फत अथवा बोली मार्फत चाहिँ दृश्यमा के देखाइएको छ भनेर पनि त्यो गर्दाखेरि पनि विदेशमा त यो फिल्महरूको लागि पनि प्रयोग गरिन्छ, त्यो चाहिँ नेपालमा पनि बिस्तारै हुनुपर्छ जस्तो लाग्छ। यही क्रममा चाहिँ दृष्टिविहीन दृष्टि सम्बन्धी अपाङ्गता भएका दृष्टिविहीन व्यक्तिहरूको बारेमा हामी कुराकानी गर्दैछौँ। यही क्रममा एकजना विद्यार्थी हुनुहुन्छ हामीसँग, अभिषेक शाहीजी, उहाँलाई पनि हामी भिडियो कल मार्फत कनेक्ट गरौँ। अभिषेकजी, कार्यक्रममा स्वागत छ। नमस्ते। नमस्ते अभिषेकजी, अहिले लकडाउनको समयमा अब तपाईँ के गर्दै हुनुहुन्छ? पढाइ रोकिएको यो अवस्थामा कसरी दिनचर्या बित्दैछ? अभिषेकजीसँग उहाँसँग हामी पुनः जोडिन प्रयासरत छौँ। विनोदजीले चाहिँ अब धेरै राम्रो कुराहरू पनि उठाउनु भयो। अहिले चाहिँ अब यो राहत लिनलाई पनि वडामै जानुपर्ने समस्या छ। सबैभन्दा यो सामाजिक दूरीको हिसाबले उहाँहरूले आफूले देख्न सक्नुहुन्न, कोही मान्छे नजिक आयो भने अरू मान्छेले सबै त बुझ्ने हुँदैन, कतिपय नबुझ्ने र कतिपय फेरि बुझेको, कतिपय अलिकति
त्यस्ता खालका व्यक्तिहरूले उहाँहरूलाई त्यस्ता खालका राहतका कतिपय आफूले सहयोग गर्न सक्ने कुराहरू त्यो सम्बन्धित ठाउँसम्म पुर्याइदिएको अवस्था छ भने कतिपय ठाउँमा चाहिँ आफै जानुपर्छ भनेर त्यो चाहिँ अलिकति यो परिबन्धमा झन् समस्या थप्ने जस्तो कुराहरू पनि देखियो। त्यसले चाहिँ अलिकति उहाँहरूप्रति न्याय भएको जस्तो लागेन। र उहाँकै त्यो शिक्षा सदन होस्टेलमै कुरा गर्दाखेरि चाहिँ उमेर 6 वर्षदेखि चाहिँ 18 वर्षसम्मका बालबालिका छन् भनेर उहाँले भन्नुभयो र सबैले चाहिँ यो समयमा पनि अब सुरक्षाका कस्ता पद्धतिहरू अपनाइनुपर्छ त्यसबारे ज्ञान राखेका छन् भनेर सुन्दाखेरि चाहिँ मलाई पनि एकदमै रमाइलो लाग्यो। तर उहाँको एउटा रिक्वेस्ट चाहिँ यो श्रव्य सामग्री बनाउँदाखेरि चाहिँ अलिकति एक्सेसिबिलिटी चाहिँ विशेष दृष्टिबिनहरूको लागि हुनुपर्छ भनेर जुन उहाँले कुरा उठाउनु भयो त्यो पनि अत्यन्त महत्त्वपूर्ण विषय हो। अर्को चाहिँ सबैभन्दा राज्य भन्छौँ नि हामी हरेक यस्ता ठाउँमा यस्ता परेको बेला सरकार भन्छौँ, विभिन्न तहको सरकार छ, विभिन्न लेयर्समा सरकार छ भनेर भनिरहेका छौँ। त्यस ठाउँमा चाहिँ स्थानीय तहमा कहाँ कस्ता खालका व्यक्तिहरू बस्छन्, कस्ता खालका के कस्ता समस्याहरू भोगिरहेका छन् त्यसको चाहिँ अलिकति लगत पनि राख्नु पर्यो र उनीहरूलाई सहजीकरण सहयोग गर्नको लागि चाहिँ कसरी प्रयत्न गर्न सक्नुपर्छ भन्ने खालको प्रयत्न चाहिँ ती स्थानीय तहका स्थानीय सरकार वा नजिकका उहाँले उल्लेख पनि गर्नुभएको थियो। वडा कार्यालयहरू हुनसक्छ, वडाका सदस्यहरू हुन सक्छन्, यस्ता कुराहरूमा चाहिँ अलिकति सजग हुनुपर्छ। अभिषेकजी फेरि हाम्रो सम्पर्कमा जोडिनु भएको छ। अभिषेकजी हजुर नमस्ते। हजुर अहिले यो खालको लकडाउन यस्तो खालको परिस्थितिमा चाहिँ यहाँको दैनिकी चाहिँ कसरी अगाडि बढिरहेको छ, कसरी दिनहरू बिताइरहनु भएको छ? लकडाउनको समयमा चाहिँ मेरो दैनिकीहरू एकदमै सामान्य तहले गइरहेको छ। अब जस्तै अब नर्मल व्यक्तिहरूको कस्तो हुन्छ त्यस्तै नै हुन्छ। म बिहान उठ्छु, अब बिहान उठेपछि अलिकति रेडियो सुन्ने गर्छु, सुन्ने बित्तिकै आफ्नो दैनिकीतिर लाग्छु। म आफ्नो एक्सर्साइजहरू गर्ने, एक्सर्साइज गरिसकेपछि अलिकति मेडिटेसन गरेर ब्रेकफास्ट गर्छु एन्ड त्यसपछि लन्च भएर चाहिँ म आफूलाई मनपर्ने कुराहरू जस्तै अब बुकहरू पढ्ने अनि मेरो एक्जाम पनि आइरहेको छ सो त्यसको लागि तयारीहरू गर्ने गर्छु। सँगसँगै अब मलाई चाहिँ कस्तो गिटारहरू बजाउन, गीत गाउन चाहिँ एकदम मनपर्छ, त्यो पनि म गर्ने गर्छु आफ्नो फ्री टाइममा। अनि यस्तो साँझतिर चाहिँ हामीहरूको फ्यामिली मेडिटेसनहरू हामी गर्ने गरेका छौँ। अहिले चाहिँ लकडाउनमा अलिकति आफ्नो मेन्टल हेल्थलाई पनि केयर गरौँ भनेर चाहिँ हामी एउटा ग्रुपमै बसेर हामी फ्यामिलीहरूले चाहिँ मेडिटेसनहरू गरेको छ। अभिषेकजी अब यो लकडाउनले तपाईँलाई त्यस्तो कुनै विशेष समस्या परेको छ कि छैन? विशेष समस्या अब अहिलेको समयमा त समस्याहरू त सबैजनालाई आफ्नो ठाउँमा आफ्नै स्थितिमा भइरहेको नै छ होइन। अब मलाई समस्या परेको कस्तो छ भने अब हामी अपङ्गता भएको व्यक्तिहरू चाहिँ कस्तो हुन्छ भने अब ह्यान्डल गर्न चाहिँ अलिक अप्ठ्यारो हुने अनि कतिपय कुराहरू रिसोर्सेस अब जस्तो चाहिने सामग्रीहरू जस्तै अब खानाहरू भयो, औषधिहरू एकदमै अभाव भइरहेको हुन्छ। जस्तै अब मलाई चाहिने औषधिहरू चाहिँ मैले नजिकैको फार्मेसीहरूमा किन्न गयो भने चाहिँ उहाँहरूको एभाइलेबल भइराख्दैन कि, तर उहाँहरूले अब हामीले अब भनेर एकदमै 1-2 दिनको समय लिनुहुन्छ त्यो औषधि भनेको चाहिँ हामीलाई एकदमै इम्पोर्टेन्ट हुन्छ। मेरो आँखाको लागि चाहिँ त्यो भएन भने चाहिँ मलाई आँखा दुख्नेहरू जस्तो प्रब्लमहरू भइरहेको छ, नसाहरू दुख्ने हुन्छ कि, त्यसैले चाहिँ मलाई यस्तो समस्याहरू चाहिँ भइरहेको छ। अभिषेकजी अब तपाईँ त युवा हुनुहुन्छ, पढिराख्नु भएको छ, अब परिवारलाई पनि अब यो कोरोना भाइरससँग सम्बन्धित विभिन्न जानकारीहरू दिने जिम्मेवारी पनि अब तपाईँकै हुन्छ होला। तपाईँले अब यो कोरोना भाइरससँग सम्बन्धित जानकारी चाहिँ कसरी पाइराख्नु भएको छ? मैले अघिल्ला हजुरलाई जानकारी दिएको अनुसार नै म बिहान उठ्ने बित्तिकै मेरो चाहिँ दैनिक सुरु हुने चाहिँ कस्तो भन्दा रेडियो सुनेर म आधी घन्टा चाहिँ रेडियो नै सुन्छु, न्युजहरूबाट अपडेट लिन्छु फर्स्टमा चाहिँ। अनि त्यहाँबाट अब कोही कस्तो भइरहेको छ भन्ने अपडेटहरू म त्यहाँबाट लिएर त्यहाँ अब सूचनामूलक सन्देशहरू पनि हुन्छ रेडियोहरूमा, त्यो अनुसार म त्यो सुनेर चाहिँ म फर्स्टमा चाहिँ त्यो डेटाहरू लिने गर्छु। अनि सँगसँगै अब दैनिकमा हामी सामाजिक सञ्जालहरू चलाउने गर्छौँ अनि इन्टरनेटको पहुँच पनि हाम्रो छ। त्यसले गर्दाखेरि चाहिँ अब हामी दृष्टिबिन भए तापनि हाम्रो यो स्क्रिन रिडिङ सफ्टवेयरको थ्रुबाट चाहिँ हामीले यो मोबाइल ल्यापटपहरू एक्सेस गर्न सक्छौँ अनि वेबसाइटहरूमा हामीले इजिली नेभिगेट गर्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ हामीले सूचनाहरू लिने गर्छौँ। अब वेबसाइटहरू पनि जस्तै अब WHO को वेबसाइटहरू, UNDP को, युनेस्को, JCCको, UNIC को एउटा एप्लिकेसन पनि छ जसमा चाहिँ कोरोनाको बारेमा चाहिँ हामीले उहाँहरूले चाहिँ नेपालीमा पनि दिएको छ कि यस्तो हुन्छ, अब हात मुखहरू धुनुपर्ने अनि यसरी गऱ्यो भने चाहिँ कोरोनाहरूबाट सङ्क्रमित हुनबाट बस्न सक्छौँ र यो कुराहरू चाहिँ गर्दा यो कुराहरू चाहिँ सही हो भन्ने कुराहरू चाहिँ हामीले यो एपहरूबाट हामीले जानकारी लिनुपर्छ। अब एक्सेसिबिलिटीकै कुरा गर्दाखेरि चाहिँ अब अहिले तपाईँ विद्यार्थी भएको नाताले चाहिँ केही गरी अब तपाईँको अनलाइन क्लासेसहरू भइरहेछन् कि छैनन्? पहिला त्यसमा जाउँ न। अनलाइन क्लासेसहरू भइरहेका छन् तपाईँका? मेरो चाहिँ एक्जाम बोर्ड एक्जाम अब
एन्ड अफ द टर्म भइरहेको भयो, एकाडेमिक टर्म भएको भएर चाहिँ अब म फाइनल एक्जामको लागि प्रिपेयर गरिरहेको थिएँ। तर मेरो पछिको दिनमा साथीहरूले चाहिँ चाहिँ अनलाइन अब पछिको दिनमा चाहिँ अब अनलाइन क्लासेसहरू लिनु परेको खण्डमा चाहिँ यो कतिको अपाङ्ग मैत्री हुन्छ यो? एक्सेसेबल जस्तै अब जुम भन्ने एउटा सफ्टवेयर चाहिँ हामीहरूको लागि एक्सेसेबल छ होइन। तर अब भिडियो कलिङ, अब भिडियो अनलाइन क्लासेस भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि प्रेजेन्टेसनहरू जस्तै भिजुअल डिस्प्लेहरूमा चाहिँ अब एक्सेस हामीहरूले देख्दैनौँ। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो स्क्रिनमा के छ भन्ने कुराहरू चाहिँ हामीलाई थाहा हुँदैन। तर यदि हामीले पढाउनु हुने, लेक्चर दिनुहुने टिचरहरूले चाहिँ अब स्क्रिनमा चाहिँ यो कुरा छ है भनेर सँगसँगै हाम्रो क्लासमा पढाउनु भयो जस्तै प्रेजेन्टेसनमा भएको कुराहरू, बोर्डमा भएको अक्षरहरू राम्ररी पढेर भनिदिनु भयो, अलिकति अडियो डिस्क्रिप्सन जस्तै गरेर अब उहाँहरूले चाहिँ एक्सप्लेन गरिदिनु भयो भने चाहिँ हामीलाई एकदम सजिलो हुन्छ। सँगसँगै चाहिँ अब यदि उहाँहरूले पढाउने कुरा पढाउनुहुन्छ त्यो चाहिँ हामीलाई अगाडि नै जस्तै ह्यान्ड्स आउटहरू, प्रेजेन्टेसनहरू उहाँहरूले चाहिँ हामीलाई अभाइलेबल गरिदिनु भयो भने चाहिँ हाम्रो यो सफ्टवेयरहरूको युज गरेर चाहिँ हामीले त्यो प्रेजेन्टेसनबाट चाहिँ पढ्न सक्छौँ। अभिषेकजी हामीसँग जोडिदिनु भयो, तपाईँका अनुभवहरू, तपाईँले अहिले भोगिराख्नु भएको समस्याहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू। सुप्रल, उहाँसँग कुराकानी भइरहँदाखेरि चाहिँ हाम्रो फेसबुक मार्फत सेयर गरेको भिडियोमा एकजना हेविन छन्त्यालले पोस्ट गर्नुभएको छ, अपाङ्गतालाई हेर्ने दृष्टिकोण नै ठिक छैन सरकारले चाँडै यस विषयमा कदम चाल्नुपर्छ भनेर यहाँ कतिपय पूर्वाधारको कुरा होइन, औषधि व्यवस्थापनदेखि खाद्य सामग्रीको उपलब्धताको कुरा, यी सबै विषयमा चाहिँ आफ्ना नागरिक भएको हिसाबले राज्यले त्यो अपनत्व दिलाइदिनुपर्छ भनेर हाम्रो फेसबुकमा पोस्ट गर्नुभएको रहेछ। सुब्रत, यही विषयमा चाहिँ थप जानकारी दिनको लागि एकजना सरिता कोइराला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सरिताजी, यहाँलाई स्वागत छ। नमस्ते, धेरै धेरै धन्यवाद तपाईँहरूलाई। सरिताजी, लकडाउन लम्बिरहेको अवस्था छ, अहिले चाहिँ यहाँ काभ्रेमा हुनुहुन्छ होइन? हजुर। कस्तो छ यहाँको दैनिकी, कसरी अगाडि बढिरहेको छ, के गर्दै हुनुहुन्छ, दिनहरू कसरी बिताइरहनु भएको छ? मैले लकडाउनको 2-3 दिन चाहिँ काठमाडौँमा पनि बिताएँ। त्यसपछि त्यहाँ बस्नलाई एकदम समस्या हुने देखिएर चाहिँ म काभ्रे आफ्नै घरमा आएँ। यहाँ आइसकेपछि अब जति काठमाडौँमा त्रासपूर्ण वातावरणमा बसेको थियो, यहाँ घरमा आइसकेपछि चाहिँ त्यस्तो त्रासपूर्ण वातावरणमा चाहिँ बस्नु परेको छैन, किनभने परिवारको साथमा छु। त्यसमा त्यो एउटा राम्रो पक्ष भयो भने अर्को चाहिँ अब यहाँ आउने जाने, अब आफू शारीरिक रूपमा कमजोर व्यक्ति भएको हुँदाखेरि पनि यस्तो आफू निस्किनलाई, बाहिरतिर निस्किन्छु भन्दाखेरि पनि अलि अप्ठ्यारो। एक त अब लकडाउन, बाहिरतिर निस्किन पनि समस्या छ, त्यस्तै छ। अहिले चाहिँ यहाँ स्पाइनल इन्जुरी पनि हुनुहुन्छ, काठमाडौँबाट उहाँ जानको लागि चाहिँ कसरी जानुभयो? एक ठाउँबाट अर्को ठाउँमा हिँड्न पनि समस्या छ, त्यस्तो अवस्थामा चाहिँ काठमाडौँबाट काभ्रेसम्म कसरी पुग्नुभयो? म चाहिँ 2-3 वर्षदेखि स्कुटी चलाउँछु आफैले, 4-5 स्कुटी छ, त्यसमै काठमाडौँबाट यहाँ 5 कालसम्म आएको। अर्को चाहिँ यहाँ बाहिर हिँड्नका लागि यहाँलाई अलिकति कतिपय ठाउँहरूमा जान हिँडडुल गर्नका लागि ग्रामीण क्षेत्र वा गाउँघरमा यताउता हिँड्नका लागि चाहिँ साथी पनि चाहिन्छ। अहिले खास यो लकडाउन, यो कोरोनाले सोसल डिस्टेन्सिङको कुरा पनि छ, धेरै मान्छेहरू नजिक हुन नहुने त्यस्तो खालको अवस्था छ। हो, यसले चाहिँ यहाँलाई कतिको असर पुर्याएको छ? यहाँ घरमा त अब सामान्य रूपमा आफ्नो दैनिकी चलिरहेको छ होइन। अब बाहिरतिर निस्किन त अब पहिला पनि म त्यति धेरै बाहिर निस्किन, यहाँको सहज वातावरण छैन, हुलचेयर लिएर हिँडडुल गर्नलाई त्यति धेरै सहज वातावरण छैन, साथी सहयोगी चाहिन्छ। त्यसले त्यति धेरै बाहिरतिर त निस्किँदैन। अब आवश्यक पर्दाखेरि परिवारको सहयोग लिइन्छ, बाहिरतिर निस्किन्छ। अब आफूलाई जानै पर्ने ठाउँ छ भने मात्रै गइन्छ, न त भने अब अहिलेको समयमा चाहिँ घरमा आएपछि कतै पनि गएको छैन। अब सरिताजी, अब तपाईँको त स्पाइनल कर्डको जुन इन्जुरी रहेको छ, अनि त्यसपछि तपाईँ व्हिलचेयर प्रयोगकर्ता पनि हुनुहुन्छ। अहिले चाहिँ अब यो लकडाउनको समयमा चाहिँ तपाईँलाई चाहिने औषधिहरू अथवा अन्य मेडिकल सामग्रीहरू त्यो पाइराख्नु भएछ कि छैन? मैले चाहिँ आफूलाई चाहिने केही सामग्रीहरू अनि औषधिहरू चाहिँ मैले काठमाडौँबाट घरमा आउँदाखेरि सुरुमै लिएर आएको थिएँ, त्यो मैले प्रयोग गरिरहेको छु। मैले आफूले यो जुन क्याथेटर हुन्छ अनि डाइपर हुन्छ त्यस्तो चाहिँ मैले धेरै प्रयोग गर्दिनँ, मेरो कन्ट्रोल हुन्छ होइन। अब कन्ट्रोल नहुने साथीहरूले चाहिँ त्यो पाइरहनु भएको छैन भनेर खबर गर्नुहुन्छ, अब कसरी पाउने होला यस्तो छ भनेर भन्नुहुन्छ। त्यो हुँदाखेरि चाहिँ म घरमा छु, मैले युज गर्नु पर्दैन, मैले ती सामग्रीहरू प्रयोग गर्नु पर्दैन भन्दाखेरि पनि मसँगैका साथीहरूले
दैनिक प्रयोग गरिरहनु पर्ने सामग्रीहरू सहज रूपमा उपलब्ध भएको छैन भन्ने सुन्दाखेरि चाहिँ आफू यहाँ घरमा रहँदाखेरि पनि त्यो पीडा चाहिँ मैले पनि महसुस गरिरहेको छु। सरिताजी, यस्तो असहज परिस्थितिमा चाहिँ अझ महिलाहरूले अझ बढी थप समस्याहरू भोग्नुपर्छ वा महिलाहरूको शारीरिक हिसाबले पनि कतिपय समस्याहरू थपिन्छ भन्ने खालको कुराहरू पनि रहन्छ। यस्तो सन्दर्भमा चाहिँ यहाँका त्यस्ता फरक केही भोगाइहरू छन्? अब हामी महिनावारी हुन्छौँ, महिनावारी हुँदाखेरि हामीले प्रयोग गर्ने अब प्याड भयो, सेनिटरी प्याड भयो होइन, अब हामीले हात धुनको लागि प्रयोग हुने साबुनहरू, ती सामग्रीहरू चाहिँ सहज रूपमा उपलब्ध हुन नसक्दाखेरि चाहिँ अलि अप्ठ्यारो हुन्छ। अनि अब मेरै घरमा त त्यो छुवाछुतको वातावरण छैन भने अरू हामी अपाङ्गता भएको व्यक्तिहरू त्यसमा पनि हामी समाजले चाहिँ चिची दूर गर्ने एउटा प्रविधि छ है, यसलाई छुनु हुँदैन, योसँग बस्यो भने यस्तो रोग सर्छ भन्ने एउटा गलत मानसिकता अझै पनि व्याप्त छ। त्यो हुँदाखेरि चाहिँ अलिकति समस्या हुन्छ। अब घर परिवार बुझ्ने हुनुहुन्छ, घर परिवारको मान्छेहरूले चाहिँ साथ दिनुहुन्छ, सहयोग गर्नुहुन्छ भने चाहिँ त्यति धेरै समस्या हुँदैन। तर बाहिरतिर बस्दाखेरि समाजले हेर्ने दृष्टिकोण चाहिँ अझै पनि परिवर्तन हुन सकेको छैन। सरिताजी, हामीसँग जोडिदिनु भयो, तपाईँका कुराहरू राखिदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। यही क्रममा चाहिँ अब अर्का एकजना व्हिलचेयर प्रयोगकर्ता पनि हामीसँग भिडियो कल मार्फत जोडिनु भएको छ। उहाँ चाहिँ हामी जस्तै सञ्चारकर्मी हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, गजेन्द्र बुढाथोकीजी। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गजेन्द्रजी, कार्यक्रममा स्वागत छ। हजुर नमस्कार, धन्यवाद। हजुर गजेन्द्रजी, अहिले यो लकडाउनको समयमा चाहिँ दैनिकीहरू कसरी बितिरहेको छ तपाईँको? लकडाउन पछाडि त म त नियमित रूपमा आफ्नो काममा, म मिडियामा सम्बन्धित छु। मेरो आफ्नो काममा नियमित म संलग्न छु। मेरो आफ्नो काम चाहिँ अब नर्मल्ली नै चलिरहेकै छ भन्नुपर्छ। किनभने म पहिले पनि लकडाउनभन्दा अगाडि जसरी मैले आफूले अनलाइनमा बसेर 24 घन्टामा चाहिँ 12-13 घन्टा, कहिलेकाहीँ 18 घन्टासम्म चाहिँ काम गर्थेँ, अहिले पनि त्यसरी नै काम गरिरहेको छु। त्यसमा चाहिँ मलाई अब लकडाउनको प्रभाव भन्दा पनि अब यो मेरो नर्मल काम चाहिँ मेरो जारी नै छ। गजेन्द्रजी, अब तपाईँले हाम्रो ट्विटरमा पनि कमेन्ट गर्नुभएको थियो, यसरी स्पाइनल कोर्डको इन्जुरी भएको सङ्ख्या चाहिँ नेपालमा चाहिँ 25,000 जना हुनुहुन्छ भनेर भन्नुभयो तपाईँले हाम्रो ट्विटरमा। अहिले उहाँहरूलाई चाहिँ यो लकडाउनले गर्दाखेरि त्यस्तो विशेष समस्याहरू केही परेका छन्, तपाईँले के जानकारी छ? मैले यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। मैले हिजो पनि टेलिभिजनको तपाईँहरूको ट्विटर ह्यान्डल मार्फत एउटा ज्ञापन पत्र तपाईँलाई एट्याच गरिदिएको थिएँ। यो म चाहिँ नेपाल स्पाइनल कर्ड इन्जुरी नेटवर्कको चाहिँ राष्ट्रिय सल्लाहकार छु र पहिले म नेपाल सरकारको चाहिँ अपाङ्गता मामिला सम्बन्धी सल्लाहकार भएर रहेँ डाक्टर बाबुराम भट्टराईको कार्यकालमा। अनि यस पछाडि चाहिँ यो अपाङ्गता भएका व्यक्तिहरूलाई यो जब लकडाउन भयो र कोरोना भाइरस महामारीको प्रकोप आइसके पछाडि चाहिँ हामीले जुन अपाङ्गता भएका साथीहरूको तर्फबाट नेपाल सरकारलाई मैले ज्ञापन पत्र पठाएको थिएँ यो दोस्रो हप्ताको लकडाउनको अवस्थामा। त्यसपछि यहाँसँगको सम्पर्क हामी निरन्तर प्रयास गरिरहनेछौँ। यस सन्दर्भमा उहाँले एउटा लामो जस्तै नेपालमा रहेका अपाङ्गता वा त्यस्ता खालका स्पाइनल कोर्ड इन्जुरी गजेन्द्रजी, यहाँले एउटा पत्र पनि त्यहाँ एट्याच गर्नुभएको थियो। हजुर, अनि मैले चाहिँ नेपाल सरकारलाई खास गरी प्रधानमन्त्रीज्यूलाई नै सिधै सम्बोधन गरेर प्रधानमन्त्रीज्यूको प्रमुख सल्लाहकार मार्फत उहाँलाई मैले नेपालका अपाङ्गता भएका व्यक्तिहरूको बारेमा एउटा सम्बोधन गरेर एउटा पत्र पठाएको थिएँ। पछि त्यसपछि विशिष्टीकृत रूपमा यो जुन स्पाइनल कर्ड इन्जुरी भन्छ मेरुदण्डको पक्षघात भएका व्यक्तिहरूको तर्फबाट म र आदरणीय पत्रकार दाजु कटकमणि दीक्षित जो चाहिँ स्पाइनल कर्ड रिहेबिलिटेसन सेन्टर भन्ने छ, स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको पुनर्स्थापना केन्द्र छ बनेपामा, त्यहाँको तर्फबाट हामीले एउटा नेपाल सरकारलाई छुट्टै अर्को दुईवटा हामीले ज्ञापन पत्र पठाएका थियौँ। र स्पाइनल कर्ड इन्जुरी रिहेबिलिटेसन सेन्टरको तर्फबाट र मेरो आफूले गरेको व्यक्तिगत अध्ययनले के देखायो भने नेपालमा चाहिँ अहिले 25,000 को सङ्ख्यामा स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिहरूको सङ्ख्या छ। स्पाइनल कर्ड इन्जुरी भनेको एकदम विशिष्ट किसिमको अपाङ्गता। गजेन्द्रजी हुनुहुन्छ लाइनमा? हजुर गजेन्द्रजी नेटवर्क। हजुर, हाम्रो आवाज सुनिरहनु भएको छ? हामीले तपाईँको आवाज सुनिरहेका छौँ। हजुर
ज्ञापन पत्रमै फर्कियो। अब ज्ञापन पत्रमा चाहिँ तपाईँले जुन स्पाइनल कर्डको इन्जुरी भएका व्यक्तिहरूको बारेमा सरकारले त्यहाँ तत्काल सम्बोधन गर्नुपर्ने विषयहरू पनि थियो। तपाईँले त्यो पठाउनु भएको ज्ञापन पत्रपछि स्वास्थ्य मन्त्रालयबाट के प्रतिक्रिया आएको छ? तर्फबाट हामीले नेपाल सरकारलाई एउटा ज्ञापन पत्र दिएका थियौँ। त्यो ज्ञापन पत्रमा चाहिँ हामीले नेपालमा अहिले स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको सङ्ख्या 25,000को सङ्ख्या भएको उल्लेख गरेका छौँ। यो सङ्ख्या अझ बढी पनि हुन सक्छ। यो चाहिँ यो 25,000को सङ्ख्या चाहिँ स्पाइनल कर्ड रिहेबिलिटेसन सेन्टर बनेपा र योभन्दा अगाडि त्यो जोरपाटीमा थियो र त्यसपछि त्यो सेन्टर चाहिँ पछि बनेपामा सर्यो र पोखरामा भएको रिहेबिलिटेसन सेन्टरमा भएका रिहाब गरिएका स्पाइनल कर्ड इन्जुरी भएका व्यक्तिहरूको बारेमा मात्रै हो, त्यो सङ्ख्या मात्रै हो त्यो 25,000। स्पाइनल कर्ड इन्जुरी भइसके पछाडि रिहेबिलिटेसनमै संलग्न नभएकाहरूको सङ्ख्या अझ बढी छ भन्ने हाम्रो सङ्ख्या अनुमान छ। तर यो 25,000को सङ्ख्यालाई मैले अघि पनि मैले यहाँ उल्लेख गर्दै हाम्रो प्रवीणजीले को म टेलिभिजनमा सुनिरहेको थिएँ। स्पाइनल कर्ड इन्जुरी भएको व्यक्तिहरूको सङ्ख्या भनेको विशिष्ट किसिमको समस्या हो। यो समस्यालाई चाहिँ अपाङ्गता भएको सबै खालेको समस्या आफ्नै किसिमको फरक किसिमको फरक समस्याहरू छन्। अब एकलाई अर्कोसँग चाहिँ जोडेर हेर्न मिल्दैन, तर सबै समस्याहरू गम्भीर प्रकृतिका छन्। स्पाइनल कर्ड इन्जुरी भएकोमा पनि दुई किसिमको समस्या छ। एउटा क्वाड्रिप्लेजिक भन्छ, गर्दन भाँचिएको हड्डी भाँचिए पछाडि त्यहाँभन्दा हातभन्दा मुनि नचल्ने, र अर्को प्याराप्लेजिक्स भनेको आधा शरीर नचल्ने, जहाँ स्पाइनल कर्ड इन्जुरी भयो त्यो पछि नचल्ने। अहिले यो लकडाउनको यो समयमा चाहिँ तपाईँहरूको आवश्यकताहरू अब पूर्ति भइरहेका छ कि छैनन्? तपाईँले जुन ज्ञापन पत्र लेख्नु भएको थियो हामीले पनि पढ्ने मौका पायौँ। त्यसमा चाहिँ मूलभूत रूपमा हामीले जब हामीले नेपाल सरकारलाई ज्ञापन पत्र दियौँ, अपाङ्गता भएका व्यक्तिहरूको तर्फबाट हामीले ज्ञापन पत्र दिनु परेको विशेष कारण चाहिँ के थियो भने, तपाईँले अघि पनि तपाईँको प्रोग्राममा तपाईँले उल्लेख गर्नुभयो, WHO ले नै के भनिदियो भने अहिले कोभिड-19 कारणले गर्दाखेरि यी चाहिँ अपाङ्गता भएका व्यक्तिहरू दोहोरो जोखिममा छन् भन्यो। मैले चाहिँ तेह्रो जोखिम भन्ने गरेको छु। किन भन्नुहुन्छ भने हामी आफै स्पाइनल कर्ड इन्जुरी मात्रै नभएर अपाङ्गता भएका व्यक्तिहरूको समग्रमा यो जुन स्वास्थ्य प्रतिरोधात्मक क्षमता एकदमै कमजोर हुन्छ पहिलेदेखि नै। त्यसमा चाहिँ जस्तो हामी हिँडडुल गर्न नसक्ने मान्छेहरूको चाहिँ अझ थप रोगहरू हुन्छ। जस्तो मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने मलाई प्रेसर छ, सुगर छ, र अनि पिसाब सम्बन्धी समस्या भएको कारणले गर्दा म किडनी सम्बन्धी औषधि पनि खाइरहेको छु। अनि त्यो अर्को कारण दोस्रो कारण भयो। पहिलो कारण चाहिँ हाम्रो स्वास्थ्य प्रतिरोधात्मक क्षमता कमजोर हुन्छ। दोस्रो हाई जोखिमको कारण के हो भनेदेखि हामी चाहिँ दिनमा जस्तो म दिनमा 18देखि 20 घन्टासम्म व्हिल चेयरमा बस्छु। यसरी सहायक सामग्रीहरूसँगको जो म दिनमा 24 घन्टा चाहिँ म हातमा चाहिँ सेनिटाइजर लगाएर बस्ने अवस्थामा हुँदिनँ। अब मेरो व्हिल चेयर प्रयोग गरिरहेको हुन्छु। कतिपय साथीहरू सेतो छडी चलाउनुहुन्छ, कतिपय साथीहरू ट्र्याक्सनहरू चलाउनु पर्ने हुन्छ। त्यस्ता साथीहरूको अर्को समस्या छ। यो समस्यालाई चाहिँ जोड्दाखेरि चाहिँ अब अनि र तेस्रो अर्को समस्या भनेको हामी जस्तो व्यक्तिहरूलाई जहिले पनि तपाईँले अघि पनि भन्नुभयो, हामी जस्तो व्यक्तिहरूलाई जहिले पनि सहयोगी चाहिराख्ने हुन्छ। गजनजीले यहाँले यति धेरै महत्त्वपूर्ण कुराहरू उल्लेख गरिरहनु भएको छ। यो हामीले यति विस्तृतमा सुन्नुपर्ने बुझ्नुपर्ने पनि छ, तर हाम्रो यो निश्चित समयको पाबन्दीले अलिकति छोटकरीमा गरौँ। तपाईँले यो यति कुराहरू सरकारका वा सम्बन्धित मन्त्रालय सरकारवालालाई ध्यानाकर्षण गराइसकेपछि त्यो क्षेत्रबाट प्रतिक्रिया वा तपाईँहरूको लागि त्यो खालको त्यो तपाईँको ध्यानाकर्षण पत्रको सम्बोधन केही भयो? अब नेपाल सरकारको कुरा गर्नुहुन्छ भने मैले सामाजिक सञ्जालमा लेखेको छु, उहाँहरू बाँसुरी बजाउन व्यस्त हुनुहुन्छ। रोम जलिराख्दाखेरि उहाँहरू बाँसुरी बजाउन व्यस्त हुनुहुन्थ्यो अरे। अघि तपाईँले एउटा गम्भीर प्रश्न उठाउनु भयो, एकदमै गम्भीर संवेदनशील उठाउनु भएको थियो, प्रश्न उठाउनु भएको थियो। म नेपाल कान्तिपुर टेलिभिजनको प्रधान सम्पादकजीलाई त्यसलाई फुटेजमा तानेर समाचार बनाउन म अनुरोध गर्छु। किन भन्नुहुन्छ भने अहिले बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय भनेर एउटा मात्रै स्पेसिफाइज गरिएको मन्त्रालय छ। त्यहाँबाट भएको अपाङ्गता भन्ने शब्द झिक्यो। त्यसमा चाहिँ 2 जना कर्मचारी हुनुहुन्छ अपाङ्गता मामिला हेर्ने। उहाँहरूले देशभरिको तपाईँले भन्नुभएको तथ्याङ्कलाई मात्रै मान्दा सरकारले दिएको अपाङ्गता परिचय पत्र दिएकै व्यक्तिहरूको सङ्ख्या मान्दाखेरि पनि 3.5 लाखको हाराहारीमा अपाङ्गता परिचय पत्र बाँडिएको छ। त्यसमध्येबाट 2 लाख जतिले चाहिँ यो सरकारबाट सामाजिक सुरक्षा भत्ता पाउँछन्।
ती 2 लाख व्यक्तिहरूको त अपाङ्गता भएको डेटाबेस बनाउन सकेका छैन। जम्मै 2 जना कर्मचारीले के गर्ने हो? एकदमै सरकार चाहिँ इन्सेन्सिटिभ देखियो। यति धेरै जोखिमपूर्ण वर्ग, यति धेरै जोखिमपूर्ण क्षेत्रका व्यक्तिहरूको पनि सरकारले सम्बोधन गर्न नसकेको देखियो हैन? प्रधानमन्त्री तल्लो तहबाट मन्त्रीज्यूको तर्फबाट जाने प्रस्तावमा सुनवाई हुँदैन भनेर हामीले प्रधानमन्त्रीजीलाई लेख्यौँ। परराष्ट्र मामिला मन्त्री जो उहाँ हाम्रो प्रदीप गेवाली सर हुनुहुन्छ, उहाँले होइन यो कुरा म आफै पनि क्याबिनेटमा लैजान्छु भन्नु कुरा नै सुनवाई भएन जस्तो लाग्छ। केही पनि सरकारले गर्न सकेन। यो विषयमा आज हामीसँग स्वास्थ्य यो महिला बालबालिका मन्त्रालयको प्रतिनिधि पनि हुनुहुन्छ, उहाँसँग पनि यो विषयमा थप कुराकानी हामी गर्नेछौँ। यहाँले महत्त्वपूर्ण जानकारी गराइदिनु भएको छ र धेरै कुराहरू यहाँले आफ्नो सञ्चार माध्यम मार्फत पनि उजागर गर्दै गर्न आउनुभएको छ। जस्तै अपाङ्गताको वर्गीकरण कुरा, उनीहरूले पाउनुपर्ने सुविधाको कुरा, यो जटिल परिस्थितिमा उनीहरूप्रति हुनुपर्ने सम्बोधनको कुरा, यी धेरै कुराहरू उजागर भइरहेका छन्। यो महत्त्वपूर्ण जानकारी र यो समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु गजेन्द्रजी। धन्यवाद यहाँलाई पनि। सुब्रल, उहाँले जसरी उल्लेख गर्नुभयो नि, यो यति धेरै महत्त्वपूर्ण कुरा छ कि मान्छेले हामी जेनरलाइज गरिदिन्छौँ, प्रायः एकदम सामान्य रूपमा लेखिदिन्छौँ। तर अपाङ्गताभित्रका नै धेरै वर्गीकरणको कुरा छ होइन? दृष्टिगत अपाङ्गताको कुरा, कतिपय बौद्धिक अपाङ्गताको कुरा, शारीरिक अपाङ्गताको कुरा होइन? त्यो भित्र पनि यति धेरै जटिलताहरू छन्। ती सबै 1 by 1 सम्बोधन गर्नका लागि अलिकति स्पेसल अलिकति खालको त्यस्तो खालको प्रयत्न चाहिँ सरकारी तहबाट हुनुपर्छ। हामी कार्यक्रम क्वारेन्टाइनमा आज लकडाउन र यो कोरोना भाइरससँग सम्बन्धित रहेर अपाङ्गता भएका व्यक्तिहरूले भोगिरहेका समस्या र यसमा सम्बोधन हुनका लागि के कस्ता प्रयत्नहरू हुनुपर्छ भन्ने विषयमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई ब्रेक लिन गइरहेका छौँ, पुनः उपस्थित हुनेछौँ। कार्यक्रम क्वारेन्टाइनमा आज हामी कुरा गर्दैछौँ अपाङ्गता भएका व्यक्तिहरूको भोगाइ र समस्या यो लकडाउनको यो स्थितिमा। यही क्रममा चाहिँ हामीसँग अब भिडियो कल मार्फत जोडिनु भएको छ सुदर्शन सुवेदीजी। उहाँ चाहिँ पूर्व अध्यक्ष हुनुहुन्छ नेपाल राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालका। सुदर्शनजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। सुदर्शनजी, अब कार्यक्रममा आज हामीले अपाङ्गता भएका अरू व्यक्तिहरूसँग, प्रतिनिधि पात्रहरूसँग पनि कुराकानी गऱ्यौँ। उहाँले चाहिँ अब धेरै समस्याहरू राख्नुभयो। यसमा चाहिँ सरकारको उदासीनताबारे कुरा गर्नुभयो। साथसाथै अब सर्लाहीमा शिवनाथजीले भन्नुभयो राहततिर पनि पहुँच छैन भनेर भन्नुभयो। विनोद काफ्लेजीले पनि अहिले राहत दिनलाई वडा कार्यालयमै जानुपर्छ, उहाँहरू दृष्टिविहीन हुनुहुन्छ, वडा कार्यालयले उहाँहरूप्रति अलिकति उदासीनता देखाएको जस्तो कुरा गर्नुभयो। अब यो समस्याहरू त यता धेरै नै छन्। अब यसबाट चाहिँ तपाईले चाहिँ सरकारले के गरिदिनुपर्छ, सरकारबाट के अपेक्षा छ तपाईहरुको, हामीलाई बताइदिनुस् न। विशेष गरी अहिले सरकारले चाहिँ जुन कोभिड-19 को स्वास्थ्य सम्बन्धी समस्याको चाहिँ उपचारमा मात्रै बढी ध्यान दिएको जस्तो देखिन्छ। तर यो लकडाउनको कारणले गर्दा समग्र नागरिकहरूलाई के समस्या पर्छ भन्ने कुरामा त्यति ध्यान दिएको देखिँदैन। तर विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू चाहिँ अत्यन्त मारमा पर्नु भएको छ। विशेष गरी अपाङ्गता भएका व्यक्तिहरूलाई खाने कुराहरू जुन छ त्यो चाहिँ जस्तो कतिपय होस्टेलमा बस्नुहुन्छ, कतिपय व्यक्तिगत घरमा बस्नुहुन्छ, अति अशक्त, पूर्ण अशक्त अपाङ्गता भएका व्यक्तिहरू, मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूलाई उहाँहरूको आवश्यकता अनुसारका चाहिँ जुन सेवा सुविधाहरू सरकारबाट उपलब्ध गराउनु पर्ने हो त्यो हुन सक्दैन। अहिले सरकारले जुन राहत दिएको छ, राहतकोमा चाहिँ के भयो, दाल चावल नुन तेल मात्रै छ। तर त्यो मात्रै नभएर जस्तो अपाङ्गता भएका व्यक्तिहरूमा मनोसामाजिक अपाङ्गता भएका व्यक्तिहरूले दैनिक प्रयोग गर्ने औषधि भएन भने उहाँहरू सडकमा आउने सम्भावना हुन्छ। विशेष गरी स्पाइनल इन्जुरी भएका साथीहरूलाई कन्डम, क्याथलेटर, डाइपर लगायतका चाहिँ सरसफाइ हाइजिनका सामान भएन भने उहाँहरूको चाहिँ प्रेसर सोलदेखि लिएरका समस्याहरू हुन सक्छ। अपाङ्गता भएका महिलाहरू, त्यस्तै गरी हेमोफिलिया भएका अपाङ्गता भएका व्यक्तिहरूलाई जुन फ्याक्टरको समस्या छ, अहिले नेपालमा फ्याक्टर छैन। अहिलेसम्म पनि नेपाल सरकारले प्रयत्न त गरेको छ तर ल्याउन सकेको छैन। यी किसिमका अवस्था छ जसले गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई अत्यन्त कठिनाइ भएको चाहिँ हामीले महसुस गरेका छौँ। सुदर्शनजी, यो सँगसँगै जस्तै कतिपय सन्दर्भमा अपाङ्गता भएका व्यक्तिहरूलाई अर्को साथी चाहिन्छ, त्यस्तो खालको अवस्था अहिले छैन। कतिपय ठाउँमा औषधि लगायतका अत्यावश्यक कुराहरू खुले पनि लिन जानका लागि हाम्रो भौतिक पूर्वाधारहरू पनि त्यो अनुकूलताका छैनन्। सहयोग गर्नका लागि अरू मान्छेहरू अहिले सडकमा अब सहयोगी त्यसरी जाने अवस्था पनि छैन। यस्तो अवस्थामा चाहिँ यी यावत समस्याहरूको विषयमा राष्ट्रिय अपाङ्ग महासङ्घले चाहिँ सरकारलाई ध्यानाकर्षण गराउने, अलिकति यी सम्बोधन नभएका कुराहरूमा सुनाउने, त्यस्तो प्रयत्नहरूको सवालमा चाहिँ के भइरहेको छ? अब मैले बुझेअनुसार राष्ट्रिय अपाङ्ग महासङ्घ नेपालले पनि आफ्नो किसिमले प्रयत्न त गरिरहेको छ। विशेष गरी सङ्घीय स्तरमा चाहिँ एउटा टिम र सातै प्रदेशमा टिम गठन गरेर प्रयत्न गरिरहेको छ। तर त्यो प्रयत्न चाहिँ त्यति एकदमै प्रभावकारी भएको चाहिँ मैले महसुस गरेको छैन। यसमा चाहिँ सबै सरकारवालाहरू मिलेर चाहिँ अगाडि जानुपर्ने चाहिँ अवस्था देखिन्छ र
राष्ट्रिय अपाङ्ग महासङ्घ नेपाल लगायत सम्पूर्ण अपाङ्गता क्षेत्रमा काम गर्ने सरकारवालाहरूले अपाङ्गता भएका व्यक्तिहरूको आवश्यकता के हो भन्ने कुरा चाहिँ स्पष्ट रूपमा लिखित रूपमा तयार गरेर सङ्घीय सरकार, प्रदेश सरकार र सबै स्थानीय तहमा सर्कुलर गर्नुपर्ने जरुरी छ। एउटा मात्रै म उदाहरण दिउँ, जस्तो अपाङ्गता भएका व्यक्तिहरूलाई राहत वितरणमा कहीँ अन्याय भएको छ। कसरी अन्याय भएको छ भन्दा तपाईँहरूले सामाजिक सुरक्षा भत्ता पाउनुहुन्छ, त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई राहत दिन मिल्दैन भनेर राहतबाट वञ्चितीकरण गरेको अवस्था पनि छ। यी यावत कुराहरूले गर्दा अपाङ्गता भएका व्यक्तिहरूलाई अत्यन्त कठिन भएको चाहिँ हामीले महसुस गरेका छौँ। अन्तमा अलिकति छोटकरीमा जस्तै कतिपय ठाउँहरूमा चाहिँ मानिसहरूका त्यो समस्याहरू सँगसँगै उनीहरूले भोगेका कुराहरूमा होइन अलिकति विभेद भएका कुराहरूमा त्यो स्थानीय सरकार, स्थानीय तहका त्यस्ता खालका जनप्रतिनिधिहरू उहाँहरूको भूमिका चाहिँ यहाँहरूले कस्तो पाउनु भएको छ? अन्तमा अलिकति छोटकरीमा भनिदिनुहोस् न। एकदमै कतिपय ठाउँमा अत्यन्त सकारात्मक छ। जस्तो कतिपय ठाउँमा स्थानीय तहका प्रतिनिधिहरूले आफै नै औषधि लिएर जाने, घरमा जाने कामहरू, राहतका सामानहरू लिएर जाने काम पनि गर्नुभएको छ भने कतिपय स्थानीय तहहरूमा यो विषयमा ध्यानै दिएको छैन। एकदमै व्यवस्था गरिएको छ र यसमा कुनै काउन्टै गरिएको छैन। जुन विनोदजीलाई अनि त्यसपछि सर्लाहीको जुन कुराहरू यहाँले इङ्गित गर्नुभयो त्यो एकदम सत्य हो। मैले आफैले पनि त्यो विषयलाई मानव अधिकार आयोग लगायत प्रदेश 2 सम्मको कुराहरू गरेको थिएँ। यो एकदमै समस्याको रूपमा चाहिँ देखिएको छ। हस्, यो महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद सुदर्शनजी। धेरै धेरै धन्यवाद। उहाँ चाहिँ राष्ट्रिय अपाङ्ग महासङ्घको पूर्व अध्यक्ष पनि हुनुहुन्थ्यो। त्यो हिसाबले पनि अलिकति प्रतिनिधि हिसाबले उहाँले देशभरिको अपाङ्गता भएका व्यक्तिहरूको समस्या, उहाँहरूको अलिकति अप्ठ्यारोमा कसरी सरकारले सहजीकरण गर्न सक्छ भन्ने पनि र सुप्रल योसँगै हामीले अलिकति यसमा चाहिँ एकदम यो अपाङ्गताका विभिन्न वर्गीकृतहरू, विभिन्न खालको अपाङ्गताहरू एकदम सामान्यीकरण जेनरलाइज गरेको अवस्था देखियो। जस्तो त्यो खालको जेनरलाइज गर्दाखेरि चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको चाहिँ त्यो ब्रडली भएपछि हरेकका समस्याहरू चाहिँ सम्बोधन हुन चाहिँ अलिक अप्ठ्यारो हुनुहुँदो रहेछ। अब यही क्रममा चाहिँ अब समस्याहरू त हामीले धेरै सुन्यौँ। अब यसको समाधान चाहिँ के हुनसक्छ, यसलाई सरकारले कसरी सम्बोधन गर्न सक्छ, त्यसको लागि चाहिँ हामीसँग प्रवक्ता हुनुहुन्छ मन्त्रालयका, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता ज्ञानेन्द्र पौडेलजी चाहिँ हामीसँग हुनुहुन्छ लाइनमा। ज्ञानेन्द्रजी, कार्यक्रममा स्वागत छ यहाँलाई। ज्ञानेन्द्रजी, कार्यक्रममा स्वागत छ यहाँलाई। आवाज सुनिरहनु भएको छ? महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका प्रवक्ता ज्ञानेन्द्र पौडेलजीसँग चाहिँ हामी फोन मार्फत सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। ज्ञानेन्द्रजी, यो महिला बालबालिका ज्येष्ठ नागरिक मन्त्रालय चाहिँ हामीले जुन विषय आज उठाइरहेका छौँ योसँग यो विषयलाई सम्बोधन गर्ने र यसको आधिकारिक यो तालुक मन्त्रालय भन्छ, लाइन मिनिस्ट्री भन्छ, त्यसको हिसाबले पनि उहाँसँग यो धेरै हामीले उठाएका प्रसङ्गमा आएका प्रश्नहरूको जिज्ञासा उहाँबाट पुरा पनि हुन सक्ला भनेर पनि उहाँलाई हामीले सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। ज्ञानेन्द्रजी सुनिरहनु भएको छ हामीलाई? ज्ञानेन्द्रजीसँग हामी, ज्ञानेन्द्रजी सुनिरहनु भएको छ? ज्ञानजी, यो देशभरि नै जस्तै अपाङ्गता भएका व्यक्तिहरू र यो लकडाउनले विभिन्न खालका समस्याहरू बिहोर्नु परेको अवस्था छ। यस विषयमा चाहिँ सरकार अझ भनौँ योसँग सम्बन्धित रहेको मन्त्रालयकै प्रतिनिधिको हिसाबले यहाँले यो विषयहरूलाई कसरी हेरिरहनु भएको छ? ती नागरिकहरू, ती व्यक्तिहरूको चासोको विषय चाहिँ कसरी सम्बोधन गरिरहेको छ सरकारले? धन्यवाद यहाँको लागि चासो व्यक्त गरिदिनु भएकोमा है। अब यो कोभिड-19 को विश्वव्यापी संक्रमण विरुद्ध महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अत्यन्त सजग र सतर्क रहेको छ र यसले त्यही हिसाबले आफ्ना क्रियाकलापहरू पनि हामी गरिरहेछौँ। अब किनभने हाम्रो कार्यक्षेत्र अहिलेको विषम परिस्थितिमा अत्यन्त संवेदनशील र जोखिमयुक्त रहेको छ। विशेषतः महिला बालबालिका ज्येष्ठ नागरिक र अपाङ्गता भएका व्यक्तिको संरक्षण, सुरक्षा र उनीहरूको हक हितको लागि जिम्मेवार निकायको रूपमा हामी नै अब के अरे जिम्मेवार मन्त्रालय हौँ र यसै सन्दर्भमा मन्त्रालयले अब विषयगत क्षेत्रगत रूपमा आवश्यक सहयोग, समन्वय र सहकार्य गर्न हामीले चाहिँ अब हाम्रो विभिन्न कर्मचारीहरूलाई चाहिँ क्षेत्रगत विषयमा चाहिँ जिम्मेवार तोकेर सम्पर्क व्यक्तिको रूपमा चाहिँ उहाँहरूलाई जिम्मेवारी दिएका छौँ र विशेष गरी उहाँहरूलाई अब अवस्था के छ, विशेष गरी सूचना सङ्कलन र सम्पर्क गर्ने, त्यस्तै आवश्यक समन्वय गर्ने अनि लजिस्टिक म्यानेजमेन्टको चाहिँ यथोचित बन्दोबस्त मिलाउने
र आवश्यक सहजीकरण र सहयोग गर्न पनि हामीले जिम्मेवारी दिएका छौँ। ज्ञानजी यति धेरै यहाँले नीतिगत कुराहरू गर्नुभयो, अहिले आवश्यकताको कुरा यस्तो गरिरहेको कुरा, तर देशव्यापी प्रतिनिधि केही हामीले उदाहरणहरू लिँदाखेरि आज धेरै व्यक्तिहरूसँग हामीले कुरा पनि गऱ्यौँ। त्यो सन्दर्भमा चाहिँ सरकारको यी वर्गहरूप्रति अलि बढी अपेक्षा हुँदाहुँदै सरकारप्रति उहाँहरूले धेरै अपेक्षा गर्दा गर्दै त्यो खालको पहुँच चाहिँ सरकारले पुर्याउन नसकेको वा उहाँहरूका यावत समस्याहरूको सम्बोधन त्यति धेरै सजिलै सहज रूपमा सम्बोधन नभएको प्रशस्त उदाहरणहरू भयो। यसलाई यहाँहरूको नि के अप्ठ्यारा जटिलता छन् कि योतिर सोच्नै भएको छैन? लकडाउन भन्यो हामी सबै चुपचाप लागेर बसिरहेछौँ। होइन, त्यसरी त कसरी भन्न मिल्छ र म पनि अब अहिले यहाँ अफिसबाटै तपाईँहरूसँग कुरा गर्दैछु र त्यही कामहरूमा हामी कार्यरतै रहेका छौँ। र अब अहिले विशेषतः हामीले चाहिँ पहिलो प्राथमिकता केमा दियौँ भन्ने कुरा हो। पहिलो प्राथमिकता अब हाम्रो विभिन्न आश्रम केन्द्र, पुनर्स्थापन केन्द्र र गृहहरूमा रहेका अब असहाय, अनाथ, अशक्त व्यक्तिहरूलाई चाहिँ हाम्रो पहिलो प्राथमिकता रहेको छ र उहाँहरूलाई हामीले अब पहिलो चाहिँ आवश्यक सचेतना उपलब्ध गराउने र विशेष गरी यो सरसफाइ र स्वास्थ्य सम्बन्धी विषयमा चाहिँ सहयोग उपलब्ध गराएका छौँ। अब यो मास्क भयो, सेनिटाइजर, हात धुने साबुनहरू र अझ त्यसपछि हाम्रो दोस्रो प्राथमिकता भनेको अब यो विभिन्न आश्रम केन्द्रमा रहनुभएका व्यक्तिहरूलाई न्यूनतम भरण पोषणको लागि चाहिँ आवश्यक चाहिँ बन्दोबस्त मिलाउने हो र हामीले विभिन्न तहबाट चाहिँ सूचनाहरू सङ्कलन गरिरहेका छौँ र विशेषतः अझ चाहिँ अपाङ्गता भएका व्यक्ति र ज्येष्ठ नागरिकको सन्दर्भमा उहाँहरूसँग सम्बन्धित अब महासङ्घहरूको पनि हामी चाहिँ साथ सहयोग लिएर चाहिँ आवश्यक सूचनाहरू लिएर त्यही अनुसारको सेवा सुविधा हामीले प्रदान गर्दै आइरहेका छौँ। ज्ञानेन्द्रजी, अब आज चाहिँ हामीले केही प्रतिनिधि पात्रहरूसँग कुरा गर्दाखेरि चाहिँ हामीले शिवनाथ राउतजीसँग कुरा गऱ्यौँ, उहाँ सर्लाहीमा हुनुहुन्थ्यो र त्यसै गरी विनोद काफ्लेजी काठमाडौँमा हुनुहुन्थ्यो। शिवनाथ राउतजीको चाहिँ शारीरिक अपाङ्गता अनि विनोद काफ्लेजी चाहिँ दृष्टिसँग सम्बन्धित दृष्टिविहीन हुनुहुन्थ्यो। उहाँहरूले चाहिँ एउटा समस्या के राख्नुभयो भन्दाखेरि चाहिँ अहिलेको यो समयमा राहत वितरण हुँदाखेरि पनि उहाँहरू पनि जो अपाङ्गता भएका व्यक्तिहरू उहाँहरू पनि वडा कार्यालय नै पुग्नुपर्ने स्थिति छ भनेर भन्नुभयो। यसले गर्दा राहत पनि पाउन सकेन भनेर उहाँले गुनासो गर्नुभएको छ। यसमा अब सरकारले कसरी सम्बोधन गर्ने त उहाँहरूको समस्या? होइन, यस्तो एउटा कुरा के बुझ्नु पर्यो भने अपाङ्गता भएका व्यक्तिहरूको लागि जुन अहिले स्थानीय तहबाट सेवा सुविधा प्रदान भएको छ यो असाध्यै अब सराहनीय पनि छ र स्थानीय तहकै कार्य जिम्मेवारी भित्रको विषय पनि हो र हामीले यही विषयमा यो अब अपाङ्गता भएका ज्येष्ठ नागरिक र अब बालबालिकाहरूलाई चाहिँ राहत वितरण गर्दाखेरि पहिलो प्राथमिकता दिने र अपाङ्गता भएका व्यक्तिहरूलाई सकेसम्म उहाँहरूको चाहिँ घरद्वारमै यो चाहिँ सेवा सुविधा उपलब्ध गराइदिनु भनेर स्थानीय के अरे सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत स्थानीय तहमा अनुरोध पनि गरिसकेका छौँ र कतिपय स्थानीय तहहरूले घर घरमै गएर वितरण गरेको भनेर पनि हामीलाई सूचना दिनुभएको छ। भले अब सबै ठाउँमा त्यो नपुग्या पनि हुनसक्छ है। ज्ञानजी, यो सँगै यहाँसँग धेरै कुराहरू गर्नुपर्ने त छँदैछ, तैपनि हाम्रो समय एकदम कम भएको हिसाबले जस्तै यहाँले कतिपय सूचनाको कुरा, कतिपय सावधानी अपनाउनु पर्ने वा कतिपय हामीले जानकारी दिनुपर्ने कुराहरू चाहिँ अपाङ्गताका विभिन्न वर्गीकृत गर्नुपर्ने अवस्था छ हो, त्यो चाहिँ यहाँले कसरी पुर्याइरहनु भएको छ? कोही दृष्टिविहीन हुनुहुन्छ, कोही सुन्न नसक्ने हुनुहुन्छ है, त्यस्ता खालका वर्गका त्यस्ता वर्गीकृत अपाङ्गता भएका व्यक्तिहरूलाई सूचना प्रवाह चाहिँ कसरी गराइरहनु भएको छ? होइन, जस्तो अब हामीले अहिले चाहिँ यहाँहरूले देखिरहनु भयो होला हाम्रो स्वास्थ्य मन्त्रालयबाट प्रसारण हुने कोभिड-19 सम्बन्धी जुन सूचना छ त्यसमा साङ्केतिक भाषाबाट पनि यो सूचना दिने व्यवस्था हामीले मिलाएका छौँ र अब यो अपाङ्गता भएको विभिन्न वर्गका कुरा गर्नुभयो यहाँले र यसमा पनि हामीलाई पनि अलिकति लागेको के भने यो जस्तो अपाङ्गता भएका पनि हेमोफिलिया भएको र यो स्पाइनल इन्जुरीवालाहरू जो हुनुहुन्छ उहाँहरूको लागि अलिकति अप्ठ्यारो परेको हामीले जानकारी पाएका छौँ। विशेष गरी अवेरनेस हुन्छ नि, मान्छेलाई अवेरनेस गराउँदाखेरि पनि विभिन्न प्रक्रियाहरूमा चाहिँ यहाँहरूले कसरी गरिराख्नु भएको छ त्यो पनि जोड दिनु। होइन, हामीले सूचनाहरू दिएका छौँ र विभिन्न सञ्चार माध्यममा पनि अब यो साङ्केतिक भाषालाई चाहिँ लागू गरौँ भनेर भनिरहेका छौँ र उहाँहरूले गर्नु पनि भएको छ र विभिन्न यो उहाँहरूको सम्बन्धित अब सङ्घ महासङ्घहरूले पनि यसमा सक्रियता देखाउनु भएको छ। मैले भन्न खोजेको के भने यो स्पाइनल इन्जुरी र हेमोफिलियाको जुन औषधि फ्याक्टर युज गर्नु भएको छ उहाँहरूलाई अलिक गाह्रो परेको हुनाले हामीले स्वास्थ्य मन्त्रालयलाई नै विशेष
अनुरोध गरेर अब यो स्पाइनल इन्जुरीको लागि आवश्यक पर्ने क्याथेटर, युरिन ब्याग, डाइपर जस्ता सामग्रीहरू अलिक सहज किसिमले उपलब्ध गराइदिनु पर्यो र यो फ्याक्टर भन्ने जुन औषधि उहाँहरूले युज गर्नुहुन्छ त्यसलाई पनि यो विदेशबाट मगाउनु पर्ने, यहाँ सहज रूपमा नपाइने हुँदा त्यसलाई पनि उपलब्ध गराइदिनु पर्यो भनेर हामीले अनुरोध पनि गरिसकेका छौँ। हस्, धन्यवाद ज्ञानजी, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। आज हामीले आज यो एउटा महत्त्वपूर्ण विषय मानवीय संवेदनासँग पनि जोडिएको विषय उठायौँ। यो विषयमा चाहिँ धेरै खालका प्रतिनिधि उदाहरण र सरकारवाला निकायहरूको धारणाहरू पनि हामीले समेट्ने प्रयास गऱ्यौँ। कार्यक्रम क्वारेन्टाइनमा यस्तै विषयहरू लिएर कोरोना भाइरस कोभिड-19सँग सम्बन्धित यस्तै विभिन्न जोडिएका विषयहरू लिएर हामी हरेक दिन कान्तिपुर टेलिभिजनमा तपाईँहरूको टेलिभिजन स्क्रिनमा 2:30 बजेदेखि 4 बजेसम्म आउने गर्दछौँ। हामीसँग जोडिनुको लागि हाम्रो फेसबुक पेज हेरिरहनुहोला कान्तिपुर टिभी HD, हाम्रो ट्विटर @OurKTV हेरिरहनुहोला। हामी आइतबार पुनः कार्यक्रम लिएर तपाईँहरूको टेलिभिजन स्क्रिनमा फर्किनेछौँ। कार्यक्रमसँग सम्बन्धित विषयको बारेमा हामी पोस्ट पनि गर्ने गर्दछौँ, ट्विट पनि गर्ने गर्दछौँ। त्यसमा तपाईँहरूलाई लागेको जिज्ञासा, तपाईँका सन्देशहरू कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अहिलेलाई भने चाहिँ कार्यक्रमबाट बिदा हुने बेला आएको छ। म सुप्रो र म नवराज बिदा मान्छु। Stay home and stay safe.